सुरु गरौँ दाइ। नमस्कार, तपाईहरुलाई आजको कार्यक्रममा स्वागत गर्दछौं। मार्क्सिस्ट आउटलुकको आयोजनामा भइरहेको यो दलित आन्दोलन विमर्श श्रृङ्खलाको आज 7औं कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौं र आजको हाम्रो शीर्षक छ, आजको हाम्रो विषय छ दलनका आयामहरू। दलन अर्थात् उत्पीडन अर्थात् भेदभाव कसरी कसरी भइरहेको छ, यसका आयामहरू के कस्ता छन् भन्ने बारेमा हामी चर्चा गर्नेछौं। यसमा यो मुख्य प्रस्तुता हुनुहुन्छ शिवहरि ग्यावाली, जो लामो समयदेखि अध्ययन अनुसन्धान र आन्दोलन लगायतका कामहरूमा आफूलाई होमिरहनु भएको छ। त्यसैगरी आज हामीसँग अध्येता रामचन्द्र श्रेष्ठ, उहाँ लेखक पनि हुनुहुन्छ, विभिन्न पत्र पत्रिकाहरूमा उहाँले नियमित रूपमा लेखिरहनु भएको छ। उहाँहरू हामीसँग हुनुहुन्छ र यहाँहरूलाई विभिन्न माध्यमहरू मार्फत लाइभ भइरहेको यहाँहरूलाई अवगत नै छ र विभिन्न जुन माध्यमबाट आफू जोडिनु भएको छ, यहाँहरूका प्रश्न जिज्ञासा यदि छन् भने तिनै माध्यमहरूमा यहाँहरूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। हामी वक्ता अर्थात् प्रस्तुता र टिप्पणीकर्ताको पालो सकिएपछि हामी अन्तर्क्रियामा जानेछौँ र त्यति बेला यहाँहरूका प्रश्नहरू हामी लिनेछौँ। र म अब हाम्रो प्रस्तुता शिवहरि ग्यावालीज्यूलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार। बन्धुजीलाई र मार्क्सिस्ट आउटलुकको टिमलाई लगायत सबै उहाँको म्युट भइरहेछ। हेलो, यहाँ सबैलाई नमस्कार। सुनिरहेछ सर, हामी सुनिरहेछ। दलनका आयामहरूको कुरा गर्नुभन्दा अगाडि म अलिकति यो जब हामी जात व्यवस्थाको कुरा गर्छौँ, यसलाई हामीले अलिकति वर्णाश्रम वा वर्ण व्यवस्थाका रूपमा मात्रै बुझ्यो भने चाहिँ त्यो अलिकति अपूर्ण हुन्छ भन्ने लाग्छ। जात व्यवस्था आफैमा राजनीतिक प्रणाली हो। राजनीतिक दर्शन र शासन व्यवस्था हो भनेर जात व्यवस्थालाई हामीले बुझ्यौँ भने र त्यसपछि यो दलनका आयामहरू कस्ता छन् भन्ने कुरा बुझ्नलाई पनि अलिकति सहज हुन्छ। मैले भन्न खोजेको चाहिँ हिन्दू आइडियोलोजी बोकेको समाजमा आवरणमा जुनसुकै शासन व्यवस्था भनिए पनि मूलतः त्यो जात व्यवस्थामा आधारित शासन व्यवस्था भन्न खोजेको। अब यो जात व्यवस्थामा आधारित शासन व्यवस्थालाई अलिकति ऐतिहासिक रूपमा हेर्यो भने 6औं शताब्दी अघि अहिले जुन हालका जुन अब दक्षिण एसियाली मुलुकहरू भनिरहेका छौँ, त्यो क्षेत्रमा चाहिँ यस क्षेत्रमा हिन्दू राजाहरूको राजतन्त्रको शासन रहेको देखिन्छ। के भएर यो अलिकति लामै खालको यो शासन, मैले जुन भने जुन शासन प्रणालीकै रूपमा हामीले जात व्यवस्थालाई बुझ्यौँ भने हामीले यो जुन दलनका आयामहरूलाई बुझ्छौँ भन्ने सन्दर्भमा जात व्यवस्थामा दलितमाथिको दलन अथवा महिलामाथिको दलन र दलनका जे जस्ता स्वरूपहरू छन् ती हुनु चाहिँ खासमा अस्वाभाविक होइन। यसको अर्थ चाहिँ दलितमाथिको दलनलाई जायज भन्न खोजेको अर्थमा चाहिँ नबुझ्नु होला। मैले भन्न खोजेको के हो भने दलितमाथिको दलन बिना अथवा महिलामाथिको दलन बिना चाहिँ जात व्यवस्था टिक्दैन भन्न खोजेको। अब बदलिदो राजनीतिक आर्थिक सामाजिक परिवेशसँगै अब दलनका आयामहरू पनि पक्कै फेरिन्छन्। राजनीतिक रूपमा दलित मुद्दालाई कुनै पनि राजनीतिक दलले अहिले चाहिँ व्यवस्था गर्न सक्ने अवस्था छैन र सार्वजनिक जीवनमा पनि दलितमाथि हुने विभेदका घटनाहरू छन्, त्यो अलिकति कम भएको महसुस अहिलेको सन्दर्भमा गर्न थालिएको छ। तर त्यो महसुस कसले गरेछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो महसुस दलित समुदायले गरेको छ कि गैर दलित समुदायले गरेको छ भन्ने प्रश्न चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हो। तर वास्तविकता कस्तो छ भने विभेद कम भएको महसुस गर्दा गर्दै पनि त्यो वास्तविकता त्यस्तो छैन। बरु विभेदका आयामहरू हिजो जस्ता छैनन्, बदलिएका छन्। अब बदलिएका छन् भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने हिजो हामीले भारतीय उपमहाद्वीपमा मात्रै जातीय विभेद छ, त्यहाँबाट सुरु भएको भन्ने एउटा जुन न्यारेटिभ थियो, जुन भाष्य थियो, अब त्यो मात्रै सीमित रहेन। अहिले पश्चिमा देशहरूमा पनि जातीय विभेद पुगेको छ। विशेष गरेर युरोप अमेरिकी देशहरूमा पनि दक्षिण एसियाली देशबाट जो त्यहाँ गएका छन् ती क्षेत्रमा ती बस्तीहरूमा पनि जातीय विभेद सँगसँगै गएको छ र त्यहाँको जातीय विभेद घरेलु जातीय विभेद जुन छ त्योभन्दा अलिकति बेग्लै किसिमको छ।
जातीय विभेदको राजनीतिक आयाम पनि फेरि त्यसै गरी बदलिएको छ। दलितको उत्थान र सशक्तिकरणका लागि चाहिँ आवश्यक मानिएका जुन आरक्षण र समानुपातिक सहभागिताका मुद्दाहरू छन् त्यसले अलिकति दलितहरूको संरचनागत रूपमा उपस्थिति त बढाएको छ, तर उनीहरूप्रति आम धारणा फेरि विभेदकारी छ। मैले भन्न खोजेको अहिलेका केही राजनीतिक परिवर्तनहरूले जुन खालको दलितहरूको संरचनागत रूपमा अलिकति पहुँच बढाएको छ, वास्तविकता पहुँच बढाएको देखिए पनि निहितार्थ के छ भने त्यसरी पुग्नेहरू अथवा त्यसरी लाभको पदमा पुग्नेहरू पनि विभेद भोग्न बाध्य छन्। कस्तो खालको देखिन्छ भने आफ्नै क्षमताले जागिर खाएर गएका त्यो समुदायका व्यक्तिहरू अथवा आरक्षण कोटा मार्फत गएका त्यो समुदायका व्यक्तिहरू अथवा राजनीतिक रूपमा चाहिँ समानुपातिक प्रणालीबाट कोटा प्रणालीबाट चाहिँ गएका व्यक्तिहरूलाई हेरिने दृष्टिकोण विभेदकारी छ भन्न खोजेको मैले। आरक्षणबाट गएका कमजोर हुन्छन् हैन, आरक्षणको कारणले चाहिँ कमजोर भएर पनि जागिर पायो अथवा आरक्षणले उच्च जातिका भनिनेहरूको भाग खोस्यो भन्ने जस्ता जुन भाष्यहरू निर्माण गरेका छन् त्यो खालका विभेदका घटनाहरू देखिन थालेका छन्। यसरी बदलिँदो परिस्थितिमा विभेदका आयामहरू पनि क्रमशः फेरिँदै गएको देखिन्छ। यो जुन पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको जस्ता जुन थेगो छन् नि त्यो चाहिँ समानुपातिक राजनीतिक प्रणालीबाट निर्वाचन प्रणालीबाट जानेहरूप्रति लक्षित हो, जबकि यो प्रणालीको मुख्य लक्ष्य चाहिँ सीमान्तकृत समुदायको राजनीतिक प्रतिनिधित्व बढाउने थियो हैन। तर त्यही प्रणालीमाथि नै त्यो प्रणालीलाई एउटा चाहिँ कमजोर आउने बाटो भन्ने हिसाबले त्यस्ता खालका आयामहरू देखिन थालेका छन्। बलात्कार, आशय विभेद, बहिष्करण, हिंसा अनि हेर्दा सामान्य लाग्ने तर निहितार्थ चाहिँ थुप्रै फरक देखिने खालका थुप्रै विभेदका आयामहरू अहिले पछिल्लो समयमा देखिन थालेका छन्, जुन हामीले सदियौँदेखि आइरहेको जातीय विभेद भन्ने भन्दा फरक देखिन्छ। अर्को सबभन्दा संवेदनशील पक्ष के छ भने दलित पक्ष देखिन, यो त दलितको पक्षमा बोल्छ लेख्छ भन्ने देखिनको लागि केही गैर दलित समुदायबाट आएका साहित्य कला सिर्जनाहरू छन्, तीलाई हेर्यो भने त्यसले पनि खासमा देख्दा दलितको पक्षमा लेखिएको अथवा दलितको पक्षमा बोलिएको जस्तो देखिने, तर त्यो चाहिँ खास दलितको आँखाबाट लेखिएको छ वा दलितको आँखाबाट बोलिएको छ भन्ने सन्दर्भ हेर्यो भने अहिले पछिल्लो समय आएका साहित्यिक कृतिहरू दलितको आँखाबाट नभएर गैर दलितको आँखाबाट लेखिएका छन् अथवा गैर दलित सौन्दर्य शास्त्रलाई अंगीकार गर्दै लेखिएका छन्। त्यसले पनि साहित्यिक क्षेत्रबाट पनि विभेद को आयाम अलिक फरक छ। अब यो जात व्यवस्थाको सँगै दलनका आयामहरू पनि थुप्रै र भिन्नै हुने सन्दर्भमा मैले आज सबै यो दलनका आयामहरूलाई त यहाँ उल्लेख गर्न सक्दिनँ, समय पनि पर्याप्त नहोला, र आज मैले विशेष केही विशिष्ट किसिमका जो हामीले छलफल गरिरहेका भन्दा केही बेग्लै यो दलनका आयामहरूबारे ऐतिहासिक सन्दर्भ सहित म तपाईसँग छलफल गर्न चाहन्छु। त्यसमा सुरुमा मैले हामीले एकदमै व्यवस्था गरेको अथवा ध्यानै दिन नसकेको एउटा विषय छ नाम। अब यो नाम कसरी जातीय विभेदसँग जोडिएको छ अथवा जात व्यवस्थासँग जोडिएको छ भनेर हेर्यो भने अनौठो लाग्दा तथ्यहरू देखिन्छन्। जस्तो अब यो हिन्दू समाजमा नामाकरण भने चाहिँ एउटा 16 संस्कार मध्ये एउटा संस्कारको रूपमा के रे बुझिने गरिन्छ। अब बच्चाले आफ्नो नाम त आफै राख्दैन, अरूले नै राखिदिने हो। अब उसको नामसँग स्वभावैले आर्थिक सामाजिक र राजनीतिक हैसियत जोडिन्छ, त्यहाँको भूगोल जोडिन्छ, इतिहास जोडिन्छ, धर्म अथवा चाहिँ मिथहरू जे छन्, समाजहरू, संस्कारहरू जोडिन्छन्। जस्तो मैले चाहिँ ससुरले के भनेका छन् भने भाषालाई यो सिग्निफायर अर्थात् ध्वनि संकेत मात्र होइन, यो चाहिँ एउटा चाहिँ सिग्निफाइड अर्थात् अवधारणा हो पनि भनेका छन्। त्यो भएर हामीले चाहिँ नामलाई पनि जात व्यवस्थासँग जोडियो भने नाम चाहिँ केवल सम्बोधन होइन, भाषिक संकेत मात्र होइन भनेर बुझ्नुपर्ने हुन्छ। हुन त यो नामको बारेमा अध्ययन गर्ने जस्तो
मानिसहरूको बारेमा मानवशास्त्र छ, भाषाको बारेमा चाहिँ भाषा विज्ञान छ, समाजको बारेमा समाजशास्त्र छ, त्यस्तै नामको बारेमा ओनोम्याटोलोजी भनेर एउटा नामशास्त्र पनि छ, यसको छुट्टै विज्ञान शाखा पनि छ मलाई। तर नेपालमा चाहिँ त्यो खासै के अरे काम यो विषयमा काम भएको देखिँदैन। मैले गएको स्थानीय निर्वाचनमा चाहिँ निर्वाचन आयोगले सार्वजनिक गरेका मतदाता नामावली त्यो छन्, त्यसमा चाहिँ मैले आफ्नै क्षेत्र रैनादेवी छहरा गाउँपालिकाको चाहिँ के अरे 549 दलित मतदाताहरूको नाम, उहाँहरूको बाजेको र बाउको नाम अध्ययन गरेको थिएँ। त्यसमा चाहिँ के देखियो भने 212 जना मध्ये 38 करिब 39% को बाबुको नाममा चाहिँ एकारान्त भनेको चाहिँ के, खे, गे, छे जस्तो होइन, जस्तो राते कामी, सेते सार्की, बुधुनी कामी, गुहुनी नेपाली, त्यस्तो खालको कि अपमानजनक एक्लकै लाइने त भाषामा हामीले चाहिँ अपमान भन्ने बुझिन्छ नि, त्यो खालको छ। त्यही समयमा त्यहाँ मात्रै नभएर सल्यानमा पनि खलङ्गामा के अरे मतदाता नामावलीको अध्ययन गर्दा त्यहाँ पनि कस्तो देखियो भने गन्धर्वलाई गाइने, बादीलाई बदिनी, सार्कीलाई सर्केनी, अथवा चाहिँ गासे, काली, गोफ्लो, लाटो, लुखुरी, पेरो, जङ्गे, ठुम्री, ठुम्री, जुम्री जस्तो नामहरू देखिए। अब अचम्म मान्नुपर्ने चाहिँ कुरा के छ भने दलित बाहेक जो अरू गैरदलित समुदायका हुनुहुन्थ्यो उहाँहरूको के अरे बाजेको बाउको नाममा चाहिँ त्यस्तो एकारान्त लागेको देखिएन। अब यो एकारान्त लाउने चलन प्रचलन अथवा यसको चाहिँ धर्मसँग, मितसँग, जात व्यवस्थासँग कसरी सम्बन्ध छ त भनेर हेर्दाखेरि कस्तो देखिन्छ भने मनुस्मृतिमा चाहिँ के भनेको छ भने 8औं अध्यायको श्लोक 271 मा रिस वा द्रोह गरेर, विद्रोह गरेर शूद्रले ब्राह्मण आदिको नाम लिन्छ भने उसलाई 10 अंगुल तातो फलामको सुइरो मुखमा हालिदिनुपर्छ भनेको छ। त्यसैगरी ब्राह्मणको चिन्ह अथवा चाहिँ ब्राह्मणले जुन टीका लगाउँछन् अथवा चाहिँ कुनै जनै लगाउँछन् त्यस्तो खालको चिन्ह धारण गर्यो भने शूद्रलाई, दलितहरूलाई भनौँ न दण्डित गर्नुपर्छ भनेर भनिएको छ। यस्तो विधानले शासन गरेको बेलामा शूद्रहरूले अथवा अहिले हामीले भनिएका दलितहरूका पूर्वजहरूले मङ्गलवाचक, बलवाचक, जो धनवाचक, जो गैरदलितहरूलाई के अरे छुट्याइएको थियो, ब्राह्मणलाई मङ्गलवाचक, क्षेत्रीलाई बलवाचक, बलसूचक र वैश्यलाई धनसूचक र शूद्रलाई के भनेको थियो भने नामाकरणै नगर्ने हैन, उनीहरूको नामाकरण नै नहुने अथवा उनीहरूले चाहेर पनि नाम राख्न चाहे भने उनीहरूले चाहिँ सेवासूचक नाम राख्नुपर्ने भन्ने व्यवस्था गरेको थियो। त्यस्तो व्यवस्थामा अब शूद्रहरूले चाहिँ आफ्नो नाम राख्न सक्ने अथवा चाहिँ सेते, गोफले, काले भन्दा फरक नाम राख्ने अवस्था त हुँदैन। अब ब्राह्मण, क्षेत्री र वैश्यहरूले चाहिँ धार्मिक ग्रन्थ सुन्न पाउने र उनीहरूले त्यो पढ्न पनि पाउने भएको हुनाले चाहिँ त्यो ग्रन्थका नामहरू के जस्तो मेरै नाम छ शिव, राम हैन, कृष्ण हैन, त्यस्ता खालका नाम छन् नि, जसले पढ्न पायो उनीहरूले त्यस्ता नाम राख्ने, तर दलितहरूले चाहिँ त्यो खालका नामहरू राख्न पाएनन्। अब कस्तो देखिन्छ भने नामाकरणलाई हिन्दू समाजमा जो उच्च जातका थिए तिनीहरूले शक्तिको स्रोतको रूपमा पनि प्रयोग गरेका पाइन्छन्। जस्तो कि कस्तो भनेको छ भने ब्राह्मण धर्मशास्त्रहरूले के भनेको छ भने जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेको छ। धेरैले हिन्दू धर्मशास्त्रले चाहिँ के अरे विभेद गरेको छैन, काम अनुसार शूद्र अनि काम अनुसार चाहिँ द्विज हुने अथवा चाहिँ सवर्ण हुने भनेको छ भनेर तर्क गर्छन् नि। त्यो चाहिँ एउटा के अरे ढाकछोप गर्ने एउटा माध्यम मात्रै हो। जस्तो कि चाहेर पनि दलितहरूले असल भनिएका, तत्कालीन समयमा असल भनिएका कर्म त गर्न पाउँदैनथे नि हैन, त्यो खालको व्यवस्था छ। अब हिन्दू वर्णाश्रममा आधारित नेपाली समाजमा मनुस्मृतिको प्रभाव त पक्कै पर्ने नै भयो। धनबज्र वज्राचार्यले चाहिँ के उल्लेख गर्नुभएको छ भने उहाँको गोपालराज वंशावलीको ऐतिहासिक विवेचना भन्ने पुस्तकमा लिच्छवी राजाका श्री सुपुष्पदेवले चाहिँ वर्ण व्यवस्था चलाएको भनेर उहाँले उल्लेख गर्नुभएको छ। यसपछि गोपाल वंशीहरूले
महिषपालहरूले के अरे किराँतहरूले के अरे राज्य गरे नेपालमा। त्यसमा चाहिँ गुप्तहरूले अनि के अरे गोपालवंशीहरूले, गुप्तहरूले, महिषपालहरूले चाहिँ सिंह पदवी जोड्ने त्यस्तो खालको थियो। किराँतहरूले चाहिँ कुनै खालको नाम भए पनि थर जस्तो चाहिँ पदवी अथवा कुनै खालको पदवी जोड्ने चलन थिएन। लिच्छवी कालमै पनि श्री सुपुष्पको पालामा चाहिँ बर्मा, त्यसपछि भीमार्जुन देवको पालादेखि देव अनि अरीदेखि चाहिँ मल्ल पदवीको चाहिँ अरी मल्लदेखि चाहिँ मल्ल पदवी धारण गर्न सुरु गरे। अनि गोपाल वंशदेखि चाहिँ मल्ल कालसम्मको नाम र थरको परम्परा हेर्दा ठ्याक्कै त्यो चाहिँ मनुस्मृतिसँग जोडिन्छ। जस्तो कि ब्राह्मणहरूले मङ्गलसूचक, क्षेत्रीहरूले बलसूचक र के अरे वैश्यहरूले धनसूचक नाम धारण गर्ने थियो। ठ्याक्कै त्यो मनुस्मृतिको विधानसँग जोडिन्छ। अब 1436 विक्रमसम्म 1436 आइपुगेपछि स्थितिराज मल्ल अथवा जयस्थिति मल्लले नारद स्मृति भनेको मनुस्मृतिमै आधारित भएर मानव न्यायशास्त्र बनाए हैन। अब त्यसले पनि के गर्यो भने नीच वर्णमा जन्मिएको व्यक्तिले ब्राह्मण, क्षेत्री र वैश्य वर्णका व्यक्तिहरूको नाम लियो अथवा उनीहरूको कर्म गर्यो भने 18 अङ्गुल लामो फलामको किलो उसको जिब्रोमा गाडिदिनु भनेर कानुन बनायो। करिब 650 वर्षभन्दा अगाडि हेर्नुहोस् है, जो मनुस्मृतिबाट प्रत्यक्ष प्रभावित भएर र त्यस्तो साहस गरेमा उसलाई चाहिँ शूद्रलाई कस्तो सजाय थियो भने विष सेवन गराउनु, तातो फलाम हातमा राखिदिनु, अनि गाईको घिउमा चाहिँ सुनको टिक्रा राखेर चाहिँ खाली हातले निकाल्न लगाउनु। अब त्यति गर्दा पनि उसलाई कुनै असर भएन भने बल्ल निर्दोष साबित गर्नु भनेर भनेको छ। अब यस्तो अवस्थामा ब्राह्मण, क्षेत्रीहरूले राख्ने राम्रा राम्रा नाम चाहिँ दलितहरूले राख्ने, विद्रोह गर्ने सम्भावना भएन। जबकि अहिले मैले भन्न खोजेको स्थानीय निर्वाचनको समयमा समेत अहिले हेर्दा बाउको नाममा पनि के खे गे लगाएका हैन, एकलके लगाएका थुप्रै नामहरू छन्। अब मनुस्मृति र मानव न्यायशास्त्रसँग मात्रै त्यो कुरा जोडिँदैन। 1910 को मुलुकी ऐनले समेत यसलाई निरन्तरता दिएको देखिन्छ। मुलुकी ऐनको धर्माधिकारको महलमा चाहिँ के छ भने जनै नपाउने जातले जात ढाँटी ठुलो जात हो भने आफ्नै मुलुकमा छँदा जनै लागेछ भने पनि, अथवा बिराना मुलुकमा गई जनै लागेछ आएछ भने पनि उसलाई जातमा भातमा बोरेछ भने मासिन्या जात भए जनै झिकिदिनु र के अरे मासिन्या जात भए जनै झिकी मासिदिनु भनेको छ। भन्न खोजेको कसैले चाहिँ जात ढाँट्यो, अब जात ढाँट्ने बित्तिकै उसले नाम फेर्नै भयो। अब जात ढाँटेको थाहा पाइयो भने चाहिँ त्यसलाई चाहिँ मासिदिनु भने चाहिँ काटिदिनु, त्यो थियो। अब 2020 सालभन्दा अगाडि त मुलुकी ऐन नै थियो नि त। अब 2020 सालभन्दा अगाडि दलितहरूले नाम समेत सम्मानजनक राख्न पाएन। हेर्नुहोस् है, अर्को चाहिँ के थियो भने दलितहरूले शास्त्रको अध्ययन गर्न नपाउने, शास्त्र पढेका ब्राह्मणहरूले चाहिँ शूद्रहरूको नामाकरण गर्न नपाउने, अनि जात ढाँटेर यज्ञ गरेमा पनि सजायको भागीदार हुनुपर्ने, त्यस्तो अवस्थामा चाहिँ दलितहरूले कसरी नामाकरण गरे त भन्दाखेरि उनीहरू बढी श्रम र सेवामूलक काममा लगाइएका कारणले चाहिँ उनीहरूको नामहरू पनि श्रम र त्यसैसँग मिल्ने रङ्गसँग चाहिँ माटोको रङ्गसँग मिलिने भयो। कालो माटोमा काम गर्ने शूद्रले, श्रमिकले चाहिँ छोराको नाम चाहिँ माटो जस्तै देखे होला, काले राखिदिए होला हैन, त्यो खालले चाहिँ नामाकरण गर्यो। र अब कस्तो भयो भने अब सौन्दर्य शास्त्र, ब्राह्मणहरूले जुन सौन्दर्य शास्त्र स्थापना गरे त्यसलाई राम्रो भनिने भयो। अब दलितहरूले कालै राखे पनि, कालो नराम्रो भन्ने त छैन नि त, तर कालै राखे पनि उसलाई काले भनेर होच्याउने भयो। यसले गर्दाखेरि नामाकरण पनि एउटा दलनको आयामको रूपमा देखिन्छ। अब तपाईँले चाहेर पनि सहजै नागरिकता सच्याएर नाम के अरे सच्याउन सक्नुहुन्न सहजै। भर्खरै केही वर्ष अगाडि चाहिँ यो खाद्य विभागमा अथवा चाहिँ यो के अरे नेसनल ट्रेडिङ सेन्टरमा काम गर्ने कैलालीको रिटायर हुनुभयो उहाँ चाहिँ प्रमबहादुर कामी उहाँको नाम थियो। उहाँको चाहिँ नागरिकता नाम चाहिँ के बनाइयो भने पराने कामी भनेर बनाइयो। यो अहिले पनि र पछिल्लो समय अहिलेका थुप्रै युवाहरू दलित समुदायका जो हुनुहुन्छ उहाँको नाममा एकलके लगाइएको छ। जस्तो कीर्तिबहादुर
पोर्तेल भन्ने हुनुहुन्छ दैलेखको, उहाँको नाम चाहिँ कृत्य पोत्रेल बनाइएको छ। सँगसँगै शिवहरि गेवाली अथवा रामचन्द्र श्रेष्ठ जस्ता नामको अगाडि उहाँले चाहिँ सहजै उठेर मेरो नाम कृत्य हो भनेर भन्न सक्नुहुन्न नि। एउटा ह्युमिलेसनको माध्यम बनाइएको छ यो, ह्युमिलेट गर्ने, डोमिनेट गर्ने र कालान्तरमा चाहिँ यो समुदायलाई चाहिँ अमानवीयकरण गर्ने एउटा न्यूको रूपमा चाहिँ नाम पनि देखिन्छ। त्यसैले नामलाई पनि एउटा दलनको आयामको रूपमा लिन सकिन्छ, नामाकरणलाई पनि। अब अर्को छ दान दक्षिणा। मैले यो दान दक्षिणाको बारेमा केही समय अगाडि लेखेको पनि थिएँ। अब यो हामीले अहिले अध्ययन गरेको गरिरहेको अर्थशास्त्र चाहिँ म्याक्रो र माइक्रो इकोनोमिक्स छ प्रचलनमा, तर ब्राह्मण अर्थशास्त्रको बारेमा हामीले खासै छलफल गर्ने गरेका छैनौँ। अब ब्राह्मण अर्थशास्त्र भनेर चाहिँ हामीले कौटिल्यको अर्थशास्त्रलाई लिन सक्छौँ, अथवा कौटिल्यको अर्थशास्त्र हामीले जुन भनिरहेका छौँ त्यो खासमा ब्राह्मण अर्थशास्त्र हो। प्राचीन समयमा हिन्दू समाजमा चाहिँ शासक क्षेत्रीयहरू भए पनि मुख्य यजमान चाहिँ ब्राह्मणहरू थिए। अब उनीहरूको जिम्मेवारी चाहिँ प्रजाको स्वास्थ्य र समृद्धिको लागि चाहिँ यज्ञ लगाउनु थियो, अथवा यसलाई सैद्धान्तिक रूपमा भन्दा राजाको निरङ्कुशतामा ब्राह्मणहरूको यज्ञ ज्ञान चाहिँ निर्भर गर्थ्यो। यसले आम हिन्दूहरूमा पनि ब्राह्मणलाई राजाको वरदानको रूपमा हेर्ने र सामाजिक धार्मिक चिन्तनको विकास गराइदियो कि। र यस्तो विधिले कालान्तरमा के गर्यो भने ब्राह्मणहरूको सर्वोच्चतालाई स्वीकार्यो, स्थान दियो हैन। अब शासक र ब्राह्मण बीचको गठजोडले ब्राह्मणहरूलाई सम्पत्ति र सम्मानमा पनि एउटा उच्चता दियो। ब्राह्मणको रोटीको संरक्षण को लागि चाहिँ के गरियो भने जो अवर्णहरू थिए अथवा शूद्रहरू थिए उनीहरूको बाट निर्भर गर्ने भयो, अथवा उनीहरूले गर्ने धार्मिक अनुष्ठानलाई के गरियो भने निषेध गरियो। दलितहरूलाई अथवा शूद्रहरूलाई धार्मिक अनुष्ठानमा निषेध थियो। केही छन् जस्तो धार्मिक अनुष्ठान चाहिँ निषेध नगरिएका, जस्तो कि सत्यनारायणको पूजा चाहिँ सबै धर्मले गर्न सक्छन् हैन, अथवा चाहिँ केही यस्ता के अरे कर्महरू छन् जस्तो सुत्केरीहरूको नामाकरण गर्ने के अरे न्वारण गर्ने कर्म नामाकरणमा के अरे निषेध गरिए पनि न्वारण कर्म छन् नि जुन नाम राख्ने बाहेकका अरू कर्म चाहिँ गर्ने, अथवा चाहिँ दलितमा पनि दलितकै मामा भान्जाले गरिदिने र त्यसको दक्षिणा चाहिँ ब्राह्मणलाई बुझाउनु पर्ने जस्ता के अरे प्रचलनहरू छन्। त्यसले पनि एउटा ब्राह्मण अर्थशास्त्र अथवा ब्राह्मण अर्थतन्त्रलाई चाहिँ टेवा दिएको देखिन्छ। अब यो ब्राह्मण अर्थतन्त्रलाई प्रवर्धन गर्नेमा चाहिँ महाभारत अनि अग्निपुराण, मत्स्य पुराण, बराह पुराण जस्ता के अरे कृतिहरू छन्। तिनले चाहिँ ब्राह्मणहरूलाई दान दिनुपर्ने, जमिन दिनुपर्ने, जसले ब्राह्मणलाई दान दिन्छ, अन्नदान दिन्छ, अथवा चाहिँ सुनदान दिन्छ, गाईदान दिन्छ, ऊ चाहिँ स्वर्गमा जान्छ भन्ने खालका के अरे व्यवस्था गरिएका छन्। र कतिपय के अरे धर्मशास्त्रहरूले के भनेका छन् भने स्त्री दान दियो भने उसले चाहिँ देवता समानको यश प्राप्त गर्छ भनेर, एउटा के अरे विष्णु लोकमा जान्छ भन्ने जस्ता भनेर चाहिँ यो ब्राह्मणहरूलाई त्योभन्दा अरू समुदायका स्त्रीहरूमाथि अथवा महिलामाथि पनि एउटा विशेष अधिकार दिने खालका धार्मिक संस्कारहरू पनि देखिन्छन्। अब त्यो भएर दान दक्षिणाले पनि यो खालको ब्राह्मण अर्थतन्त्र निर्माण गर्नमा सहयोग गरेको देखिन्छ। अब नेपालको सन्दर्भमा ब्राह्मण अर्थतन्त्र कसरी निर्माण भयो र त्यसलाई चाहिँ एउटा दलनको आयाममा कसरी लिन सकिन्छ भन्ने हिसाबमा हेर्दा यो लिच्छवी कालका अभिलेखहरूमा चाहिँ के देखिन्छ भने राजा मानदेव र उनकी श्रीमती राज्यवतीले बौद्ध सङ्घ, बिहार, ब्राह्मण र भिक्षुहरूलाई जग्गा दान दिएको थुप्रै प्रसङ्गहरू देखिन्छन्। त्यसै गरी मानदेवले जब मल्लपुरी जुन अहिलेको उपत्यकामा थियो त्यो जितिसकेपछि ब्राह्मणहरूलाई धन दान गरेका थिए र अंशु ब्रह्माले पनि ब्राह्मणहरूलाई पुराणहरू दिने अनि धन दिने त्यस्तो खालको देखिन्छ। त्यो भएर नेपालमा पनि राजा र यो ब्राह्मणहरू बीच सत्ता, पैसा
र बौद्धिक ज्ञानको लेनदेनको सम्बन्ध देखिन्छ। अनि यो खालको छ। अब यो के भयो भने जोसँग शास्त्र हुने भयो उसँग साहित्यको ज्ञान हुने भयो र जोसँग शास्त्र र साहित्य छ ऊ सम्पत्तिको पनि हकदार हुने भयो। यो परम्परा कहाँ देखिन्छ भने मुलुकी ऐनमा पनि आएर देखिन्छ। मुलुकी ऐनले पनि के गर्यो भने ब्राह्मणहरूलाई चाहिँ धर्म कर्म गराउने अथवा चाहिँ धर्माधिकारीको एउटा पहुँच दियो। त्यसले गर्दाखेरि ब्राह्मणहरूले आफ्नो धर्म संस्कार आम नागरिकमा पनि लैजाने र त्यसैको नाममा चाहिँ अर्थ उपार्जन गर्ने खालको कर्म गर्न पाए। अब राज्यहरूले ब्राह्मणहरूको दान दक्षिणामा कति लगानी गर्थे भन्ने चाहिँ थुप्रै उदाहरण मध्ये मैले एउटा उदाहरण भन्न सक्छु, तपाईलाई बताउँछु। विक्रम सम्वत 1853 मा मोरङबाट चाहिँ तत्कालीन मुकाम विजयपुरका सुब्बा धौकलाल सिंहले चाहिँ तोसीखानामा बुझाएको एउटा खर्च विवरण छ जो मैले महेशचन्द्र रेग्मी रिसर्च सिरिजबाट लिएको हुँ। त्यसमा चाहिँ उनले चाहिँ कुल 4,984 रुपैयाँ 14 आनाको खर्च बुझाएका थिए। त्यसमा कुल रकमको 25% अर्थात् करिब 1,242 रुपैयाँ त ब्राह्मणहरूलाई चाहिँ दान दक्षिणा दिएकोसँग सम्बन्धित थियो। अब अहिलेको कुरा हेर्नुहुन्छ भने आज मात्रै अन्नपूर्ण पोस्टमा अन्नपूर्ण पोस्ट माफ गर्नु होला, काठमाडौँ पोस्टमा लेखेको छ प्रदेश नम्बर 2 र प्रदेश नम्बर 6 जहाँ नेपालमा सबभन्दा बढी दलितहरूको बाहुल्यता भएको क्षेत्र हो, त्यहाँ चाहिँ 2 मिलियन भन्दा बढी खर्च चाहिँ मन्दिरहरू निर्माणमा लगाएको भनेर उल्लेख गरेको छ। यसले अहिले पनि जुन ब्राह्मण अर्थशास्त्र दान र दक्षिणामा टिकेको छ त्यो कसरी आइरहेको छ भन्ने त्यो सम्बन्ध देख्न सकिन्छ। अब घर बस्ती र सहर निर्माणको अर्को आयाम छ। हामीले अधिकांशले अनुभव गरेकै हौँ, दलित बस्ती अथवा सीमान्तकृत समुदायको प्राय बस्तीहरू चाहिँ खोलाको किनारमा एउटा उब्जनी नहुने क्षेत्रमा एउटा चाहिँ जोखिम विपदको जोखिम रहेको क्षेत्रमा रहेको देखिन्छ। यो किन भयो र कसरी भयो भनेर हेर्यो भने त्यसमा पनि जात व्यवस्था कसरी जोडिएको छ भनेर प्रशस्त त्यसका सम्बन्धहरू देखिन्छन्। म तपाईलाई घर निर्माण सम्बन्धी एउटा सन्दर्भ अथवा चाहिँ बस्ती निर्माण सम्बन्धी कसरी यो जात व्यवस्थासँग जोडिन्छ भन्ने केही सन्दर्भ उल्लेख गर्न चाहन्छु। अब यो हिन्दू धर्मशास्त्रमा अथवा हिन्दू गृहस्थाश्रममा चाहिँ के छ भने निजी घर चाहिँ एउटा गृहस्थाश्रमको चाहिँ एउटा मुख्य हिस्सा हो। अर्काको घरमा गरेका सबै शुभ धर्महरू पनि विफल हुने र त्यसको फल जसको घर हो उसैले पाउने धार्मिक मान्यता कारण चाहिँ अधिकांश हिन्दूहरूको चाहिँ घर र निजी सम्पत्तिप्रति चाहिँ विशेष मोह देखिन्छ तुलनात्मक रूपमा। त्यसैले मेरो विचारमा चाहिँ अनेक धर्मशास्त्र वेद पुराण स्मृतिको ज्ञानका आधारमा जुन वर्ण वर्ग र लिङ्गको सत्ता निर्माण र त्यसको निरन्तरता दिने प्रयास गरिएको छ त्यसको एउटा आधार चाहिँ वास्तुशास्त्र पनि हो। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ घर बनाउने बेलामा चाहिँ ज्योतिषलाई देखाउनुपर्छ वास्तु देखाउनुपर्छ भनेर भनिने गरिन्छ र इन्जिनियरिङ शिक्षामा चाहिँ एउटा वास्तुशास्त्र एउटा के अरे महत्त्वपूर्ण एउटा चाहिँ विधा पनि छ। यो भारतीय उपमहाद्वीपमा यो वास्तुशिल्प अभ्यासको लामो इतिहास छ। रमिला थपरले चाहिँ के लेख्नु भएको छ भने करिब ईसापूर्व 800 देखि 500 को बीचमा चाहिँ यो वास्तुशास्त्रको अथर्ववेदबाट चाहिँ यो भारतीय उपमहाद्वीपमा चाहिँ यो आयो भन्ने देखिएको छ। त्यसमा अब यो ब्राउनले चाहिँ 1956 को आफ्नो अध्ययनमा के लेख्नु भएको छ भने पूर्वीय वास्तुशिल्प अभ्यासको विशिष्ट प्रमाणको रूपमा चाहिँ सिन्धु घाटीको सभ्यतालाई लिन सकिन्छ भनेर उहाँले लेख्नु भएको छ। त्यस्तै यो श्री रत्ननगरले आफ्नो पुस्तक चाहिँ अन्डरस्ट्यान्डिङ हडप्पा सिभिलाइजेसन इन ग्रेटर इन्डस भ्यालीजमा के लेख्नु भएको छ भने मोहेन्जोदारोका घरहरूमा एक किसिमको जुन संरचना छ इटाले छाप्ने अनि घरहरू बनाउने अगाडि चाहिँ झ्यालबिना एउटा कोठा उज्यालो जाने खालको चाहिँ चोकहरू बनाउने जुन छ त्यो खालको वास्तुशास्त्र वास्तु संरचना त्यति बेलै निर्माण गरिएको थियो भन्ने के अरे उल्लेख गर्नुभएको छ। यसरी हेर्दाखेरि वास्तुशास्त्रको यो हाम्रो क्षेत्रमा भारतीय उपमहाद्वीपमा चाहिँ निकै लामो इतिहास छ। वास्तुशास्त्रलाई चाहिँ हिन्दू धर्मशास्त्रहरूमा चाहिँ विशेष गरेर चाहिँ भरत संहिता अगस्त्य सकल अधिकार शिल्परत्न रूपमण्डन जस्ता धर्मशास्त्रहरूले चाहिँ निर्देशित गरेका छन्।
र त्यस्तै अब मध्यकालमा चाहिँ अपराजिता वास्तुशास्त्र, वास्तुतत्व, वास्तु निर्माण, वास्तु पुरुष लक्षण, वास्तुविधि, वास्तु प्रकाश जस्ता धर्मग्रन्थहरू पनि आएका देखिन्छन्। अब ती मध्ये सबभन्दा अहिले चलिरहेको वास्तुशास्त्र भनौँ न, त्यो चाहिँ 16औं शताब्दीको मनुष्यालय चन्द्रिका भनेर एउटा हिन्दू विधानसँग जोडिएको छ। अब यो मनुष्यालय चन्द्रिकाले चाहिँ यो वास्तुशास्त्रलाई कसरी व्याख्या गरेको छ भने, जुन हामीले के अरे वर्ण पुरुष अथवा चाहिँ जुन हाम्रो चाहिँ यो ऋग्वेदमा पुरुषको मान्छेको उत्पत्तिको व्याख्या गरिएको छ वर्णको आधारमा, त्यस्तै यो वर्ण पुरुषको पनि यो जुन मनुष्यालय चन्द्रिकामा उल्लेख गरिएको देखिन्छ। त्यसले पनि जस्तो वर्णहरूलाई अघि मैले नाम भने जस्तै यसले के भनेको छ भने, यो वास्तुशास्त्रले अथवा मनुष्यालय चन्द्रिकाले ब्राह्मणका लागि ध्वजा, क्षेत्रीका लागि सिंह, वैश्यका लागि हात्ती र शूद्रको लागि चाहिँ गोरुको चिन्ह घरमा राख्यो भने शुभ हुन्छ भन्ने खालको व्यवस्था गरेको छ। त्यसैगरी अब यसले दिशा, घरको दिशाको पनि व्यवस्था गरेको छ। के भनेको छ भने, ब्राह्मणहरूले चाहिँ पूर्वतिर फर्काएर घर बनाउनु, अनि पूर्व भने चाहिँ समृद्धि हो। क्षेत्रीहरूले चाहिँ के अरे उत्तरतिर फर्काउनु, उत्तर भने चाहिँ सम्पत्ति हो। अब वैश्यहरूले चाहिँ पश्चिमतिर फर्काउनु, पश्चिम भने गरिबी हो। गरिबी हुने भयो, गरिबी पश्चिमतिर घर फर्काइसकेपछि गरिबी हुन्छ, उसले थप कमाउन के अरे पहल गर्छ भन्ने अर्थ हुन सक्छ। अब शूद्रहरूले दक्षिणतर्फ फर्काएर चाहिँ घर बनाउनु भनेको छ। अब दक्षिणतर्फ फर्काउँदा के लेखेको छ त्यसको फल भने मृत्यु भनेको छ। अथवा दक्षिणतर्फ घर फर्काउनु भन्नुको अर्थ ब्राह्मण के अरे क्षेत्रीहरू चाहिँ मरे पनि केही हुँदैन भन्ने हो नि त। तपाईले अब नेपालमा विशेष गरेर प्राचीन सहरहरूको पाटन सहर हुन सक्छ अथवा काठमाडौँ सहर हुन सक्छ, दक्षिणतर्फ हेर्नुभयो भने दलित बस्ती देख्नुहुन्छ, प्राचीन दलित बस्तीहरू, देउलाहरूको बस्ती हेर्नुहोस्, यहाँ चाहिँ पोडे च्यामाखलाहरूको चाहिँ के अरे बस्ती हेर्नुहोस्, दक्षिणतर्फ देखिन्छ। त्यो भएर यो वास्तुशास्त्रले पनि अहिलेसम्म पनि कसरी वास्तुविद्या अन्तर्गत रहेर चाहिँ यो जुन हिन्दू धर्मका जुन अवयवहरू छन् त्यसलाई ल्याएको छ भन्ने चाहिँ देखिन्छ। अब नेपालको कुरा गर्दाखेरि कस्तो देखिन्छ भने, करिब यो 17औं शताब्दीको यो भाषा वंशावलीमा उल्लेख गरे अनुसार यो चाहिँ देवीप्रसाद लम्सालले लेख्नु भएको, यसलाई अनुवाद गर्नुभएको भाषा वंशावलीमा उल्लेख गरिएको छ। काठमाडौँ सहर चाहिँ दुर्ग भनेको चाहिँ कौटिल्यको अर्थशास्त्रमा आधारित छ। दुर्ग विधान अनुसार चाहिँ काठमाडौँ सहरको चाहिँ बस्ती बसालिएको थियो र सहरलाई चाहिँ 17औं शताब्दीमा पर्खालले घेरिएको थियो। शूद्र अर्थात् तत्कालीन दलितहरूको बस्ती चाहिँ सहरभन्दा बाहिर थियो। हेर्नुहोस् है, भन्न खोजेको सहरभन्दा बाहिर दलितको बस्ती दक्षिणतर्फ हुने, त्यो चाहिँ मनुष्यालय चन्द्रिकासँग ठ्याक्कै जोडिन्छ। अब जयस्थिति मल्लको सुधारमा पनि के भनेको छ भने, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रले वास्तु प्रकारोक्त क्रम र अष्टवर्गका विचारले घर बनाउनु भनिएको छ। भन्न खोजेको जयस्थिति मल्लको जुन मानव न्यायशास्त्रमा पनि के अरे यो वास्तुशास्त्रलाई अवलम्बन गरियो र त्यसमा के उल्लेख गर्यो भने, पोडेर चर्मकारहरूले झिङ्गटीको छाना नबनाउनु र त्यस्ता घरमा बस्न पनि नदिनु भनेर एउटा विधान बनाइयो र उनीहरूलाई सूर्यनारायण अस्त भएपछि सहरभित्र नपस्नु भन्ने पनि व्यवस्था गरियो। हेर्नुहोस् है, दलितको घर चाहिँ किन छुट्टै भए गैरदलित बस्तीभन्दा, किन जोखिम ठाउँमा भए, किन चाहिँ कमजोर संरचनामा भए, त्यो हेर्दा ठ्याक्कै के देखिन्छ भने हाम्रो विधान शास्त्र पनि अथवा न्याय विधान पनि सँगसँगै जो मनुष्यालय चन्द्रिकासँग जोडिरहेछ त्यसले दलितहरूलाई चाहिँ राम्रो घर बनाउन पनि दिएन अथवा चाहिँ जोखिमपूर्ण ठाउँमा घर बनाउनलाई प्रेरित गर्यो भन्ने देखिन्छ। यससँग जोडिएको अर्को सन्दर्भ के छ भने, यो मनुष्यालय चन्द्रिका चाहिँ करिब 17औं शताब्दीमा के अरे बढी प्रचलनमा आयो, तर यो 16औं शताब्दीमा ल्याइयो। यो त्यो चाहिँ त्यो बेला के थियो भनेर हेऱ्यो भने 15औं 16औं शताब्दीमा चाहिँ बुद्ध मतको, जैन मतहरूको जुन
नेपाली अथवा चाहिँ भारतीय समाजमा धर्म सुधारको आवाज उठिरहेको थियो। त्यस्तो अवस्थामा चाहिँ हिन्दू समाज चाहिँ अलिकति प्रतिरक्षात्मक भइरहेको थियो। त्यो बेलामा उनीहरूले सहजै वर्ण व्यवस्था लागू गर्न सक्ने अवस्था थिएन। वर्ण व्यवस्था कमजोर भएको थियो। उनीहरू प्रतिरक्षात्मक हुनुमा चाहिँ वर्ण व्यवस्था कमजोर हुनु पनि थियो। बुद्ध धर्मको प्रभाव पनि बढ्दै थियो र हिन्दू धर्मका भित्रका जो विकृति छन् त्यसको भण्डाफोर पनि हुँदै थियो। र यो सुफी मुस्लिममा चाहिँ सुफी र हिन्दूहरूमा भक्तिधारा त्यति बेला प्रचलित थियो। अब यस्तो अवस्थामा पनि के भयो भने उनीहरू रक्षात्मक भइसकेपछि कसरी वर्ण व्यवस्था लागू गर्ने त भनेर मनुष्यलाई चन्द्रिका ल्याए। त्यसमा जुन ऋग्वेदको दशम मण्डलको उत्पत्तिको कथा छ, जसरी वर्ण व्यवस्थाको परिकल्पना गरिएको छ, ठ्याक्कै वास्तु पुरुषको रूपमा मनुष्यले चन्द्रिकामा लियो। त्यो प्रभाव अहिले पनि छ। होइन भने त्यति बेला त शिल्प विद्यामा विशेष गरेर चाहिँ जो अवर्णहरू अथवा शूद्रहरू नै थिए नि त, उनीहरूलाई अमानवीयकरण कसरी गरियो भन्दाखेरि मनुष्यले चन्द्रिका अथवा वास्तुशास्त्र अन्तर्गत गरियो र त्यसको असर अहिले पनि देखिन्छ। दक्षिणतर्फ दलित बस्ती, दलितहरूको बस्ती र ब्राह्मणहरूको बस्ती छुट्टै एउटा आइसोलेसनमा दलितहरू बस्ती राख्ने त्यो खालको देखिन्छ। अब त्यो दलन चाहिँ वास्तुशास्त्रमा मात्रै सम्बन्धित छैन, लुगा र गरगहनामा पनि छ। हेर्नुहोस् है, अब प्राचीन धर्मशास्त्रहरूमा पनि त्यो उल्लेख गरिएको छ, मनुस्मृति लगायतका। र यो अब पछि आएर हेर्यो भने नेपालको सन्दर्भमा लिच्छवी जयस्थिति मल्लमा चाहिँ के भनिएको छ भने, जयस्थिति मल्लको मानव न्यायशास्त्रमा पोडे च्यामेहरूले बाँकटे कमिज लगाउनु, जागे लगाउनु, हैन, सुनका गहना नलगाउनु, त्यो खालको व्यवस्था गरेको थियो। त्यसले गर्दाखेरि दलितहरूले गहना अथवा कपडामा पनि विभेद गरिएको थियो। एउटा ऐतिहासिक सन्दर्भ हेर्यो भने त्यसभन्दा अगाडिको अवस्था अलिकति हेर्यो भने विक्रमसम्मत 1771 पुस 4 मा यो पोर्चुगलका जेसुइट पादरी इमानुएल फ्रेयरले लेखेको एउटा बुक छ। त्यसमा के उल्लेख गरेका छन् भने उनीहरू भारत हुँदै नेपाल आए। नेपालमा आउँदाखेरि उनीहरू चाहिँ भारत हुँदै आउँदा उनीहरूले कालो कपडा ल्याएर आए। कालो कपडा लाएर आइसकेपछि उनीहरूले चाहिँ कालो रङ लगाउने अथवा निलो रङ लगाउने भनिसकेपछि त्यसलाई चाहिँ कालो र निलो रङलाई अशुभको अर्थमा बुझिने हुनाले उनीहरूलाई चाहिँ यहाँ कुटपिट गरियो, मर्णासन्न हुने गरी कुटपिट गरियो। त्यसपछि चाहिँ उनीहरूले के गरे भने नेपाली समुदायमा प्रचलित अथवा चाहिँ शासक वर्गमा प्रचलित, त्यति बेला तत्कालीन समय चाहिँ भास्कर मल्ल राजा थिए, पाटनका राजा थिए। उनले चाहिँ क्यापुचिन पादरीहरूलाई आउन दिएका थिए। त्यही भएर राजा खलकले लाउने चाहिँ सेतो कपडाहरू लगाइसकेपछि यहाँका समुदायले पनि उनीहरूलाई चाहिँ रक्षा गरे अथवा चाहिँ आक्रमण गरेनन् भनेर चाहिँ उनले देखेका छन्। त्यस्तो अवस्था देखिन्छ। त्यो भएर मैले भन्न खोजेको लुगा लाउने प्रचलन त्यहाँ पनि जात व्यवस्था छ, घर बनाउने प्रचलन त्यहाँ पनि जात व्यवस्था छ, रङ त्यहाँ पनि जात व्यवस्था छ, नामाकरण गर्ने काम अथवा चाहिँ नामाकरण कर्म त्यसमा पनि जात व्यवस्था छ। त्यति मात्र नभएर जब हामीले चाहिँ घर बनाउँछौँ अथवा हामीले चाहिँ आर्थिक रूपमा कुनै समुदाय सशक्त भएको, कुनै समुदाय चाहिँ कमजोर भएको देख्छौँ, त्यहाँ पनि जात व्यवस्था लुकेको छ। अथवा दक्षिणा पाउने समुदाय आर्थिक रूपमा सक्षम भएको छ, दक्षिणा नपाउने समुदाय स्वतः कमजोर भएको छ। यसरी चाहिँ जात व्यवस्थाका आयामहरू अहिले पनि देखिन्छन्। र अन्तिम आयाममा चाहिँ ऐतिहासिक कानुनी अर्थात् वैधानिक आयाम छ। मैले भन्न खोजेको अर्को आयाममा अब नेपालको सन्दर्भमा जात व्यवस्थाको दण्डको व्यवस्था चाहिँ मनुस्मृतिको एउटा मुख्य आधार थियो, जसलाई मल्लकालमा अथवा यो चाहिँ जयस्थिति मल्ल अथवा त्योभन्दा अगाडिदेखि
व्यवस्थित रूपमा जरो गाड्यो। त्यो बिस्तारै 2004 सालको नेपाल सरकार वैधानिक कानुनमा चाहिँ जुन पशुपतिनाथ सुरक्षित भूमि भनेर हिन्दुत्वलाई स्थापित गर्यो त्यो सँगै आयो। 19 को नेपालको संविधानमा पनि त्यो सँगसँगै आयो र 2072 सालको संविधानमा पनि त्यो सँगसँगै आयो। कसरी आयो भन्दाखेरि धर्मनिरपेक्षतालाई चाहिँ सनातनदेखि चलि आएको धर्म संस्कृतिको संरक्षणको रूपमा चाहिँ ल्याइयो। अब यो धेरैले यो धर्मनिरपेक्षतालाई सनातनदेखि चलि आएको धर्म संस्कृतिको संरक्षण भनेर चाहिँ धर्म सापेक्षता होइन भनेर व्याख्या गर्नुभएको छ धेरै विद्वानहरूले। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो संविधान आउनुभन्दा अगाडि नै 63 सालको अन्तरिम संविधानले धर्मनिरपेक्षता ल्याइसकेपछि यहाँका धार्मिक अल्पसंख्यकहरू के अरे सर्वोच्चमा गए र सर्वोच्चले चाहिँ 68 जेठ 1 गते तत्कालीन न्यायाधीश प्रकाश वस्ती र कमलनारायण दास हुनुहुन्थ्यो। उहाँहरूले के भने अन्तरिम संविधानमा उल्लेखित धर्मनिरपेक्षताको व्याख्या चाहिँ त्यसलाई व्याख्या गर्दै सरकारको नाममा परमादेश जारी गर्दै के भने यो नेपाल क्षेत्रको धर्म संस्कृति कला परम्परा इतिहास चाहिँ पशुपतिनाथले संरक्षण गरेको हुनाले संगठित रूपमा त्यसले संरक्षण गरेको हुनाले चाहिँ कुनै धर्मको अतिक्रमण रोक्नु अथवा चाहिँ त्यसलाई चाहिँ अतिक्रमणको रूपमा अल्पसंख्यक समुदाय चाहिँ आफ्नो सामान्य धार्मिक क्रियाकलाप गर्न नपाउनु चाहिँ यो धर्मनिरपेक्षतासँग के अरे धर्म सापेक्षता होइन धर्मनिरपेक्षता नै हो भनेर चाहिँ व्याख्या गराएको छ कि। त्यो भएर 72 सालको संविधानले जुन धर्मनिरपेक्षतालाई सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण भनेको छ नि त्यो त सर्वोच्च अदालतले 68 जेठमै व्याख्या गरेर के भन्यो भने यो चाहिँ परम्परागत धर्म संस्कारको प्रवर्धन हो अर्थात् पशुपतिनाथले धर्म परम्परालाई व्याख्या के अरे संरक्षण गरेको हुनाले त्यो सँगसँगै आउने जे कुरा जोडिन्छ त्यो सबै चाहिँ धर्मनिरपेक्षता हो भनेर व्याख्या गर्यो। त्यो भनेको त सचेततापूर्वक नियोजितपूर्वक चाहिँ हिन्दुत्वको वर्चस्व कायम गर्ने हो होइन। त्यसरी चाहिँ ल्याएको छ यो 72 सालको संविधानले। अब अर्को चाहिँ के छ भने 72 सालको संविधानले धर्म परिवर्तनलाई चाहिँ एउटा फौजदारी के अरे अपराधको रूपमा व्याख्या गरेको छ र 2020 सालको नयाँ मुलुकी ऐन र 1910 को मुलुकी ऐन छ जुन जङ्गबहादुरको त्यसलाई हेर्नुभयो भने अहिले 2072 सालको मुलुकी ऐनले के अरे संविधानले गरेको व्यवस्था र त्यसपछि 2074 सालको मुलुकी संहिताले गरेको व्यवस्था झन् बढी कठोर छ। अब हेरौँ है 2020 सालको यो मुलुकी ऐनले चाहिँ चौपायाको महलमा गोरु मार्नेलाई चाहिँ 12 वर्ष र वचन दिनेलाई 6 वर्ष जेल कैद सजायको के अरे सजाय गरेको थियो तोकेको थियो। 1910 सालको मुलुकी ऐनले चाहिँ के गरेको थियो भने यो भवितव्य भएर मर्यो भने खाने जातले चाहिँ गाई गोरु खान पाउने पशु चौपाया खान पाउने भनेको छ र यदि मर्यो भने चाहिँ बिगो भराउने र जरिवाना गर्ने भन्ने खालको के अरे सजाय तोकेको छ। तर अहिलेको अपराध संहिताले चाहिँ के भनेको छ भने 3 वर्षसम्म कैद र कुटपिट मात्रै भए पनि 6 महिनासम्म कैद वा चोट पुर्याएमा 50,000 रुपैयाँ जरिवाना तोकेको छ। भन्न खोजेको गोरु जोत्ने ब्राह्मणले पनि गाई गोरु कुटपिट गर्यो भने 6 महिना कैद हुने भयो। यो यसरी हेर्दाखेरि के भयो भने 2020 सालको सुधारिएको मुलुकी ऐन अथवा नयाँ मुलुकी ऐन र 1910 को मुलुकी ऐन भन्दा पनि अहिलेको मुलुकी संहिता र संविधान अझ पश्चिगामी छ र यसले हिन्दुत्वलाई प्रवर्धन गरेको छ भन्न खोजेको हो। अनि अपराध संहिताको धारा 223 ले के भन्छ भने निजी कार्यालयमा चाहिँ के अरे प्रवेश गर्दा अथवा सेवा दिने न्युमा कसैले करणी गर्यो भने उनीहरूलाई चाहिँ 4 वर्षसम्म कैद तोकेको छ। जबकि यो मुलुकी यो अपराध संहिताले नै वैवाहिक करणीमा अथवा जबरजस्ती करणीमा चाहिँ 5 वर्ष कैद तोकेको छ। भन्न खोजेको यो वा त्यो बहानामा सरकारी कर्मचारीहरूलाई चाहिँ बलात्कारमा 1 वर्ष छुट दिएको छ हेर्नुहोस् है र जरिवानामा पनि उनीहरूलाई चाहिँ छुट गरेको छ। यस्तो खालको सन्दर्भ छ। अब कुनै पनि निजी व्यक्तिको सम्पत्तिमा अनुमति बिना प्रवेश गर्न नपाइने भनेर मुलुकी संहिताले तोकेको छ। अब यसले चाहिँ के गर्छ भने अहिले जुन निजी घरमा
डेरा नपाउने दलितहरूको समस्या छ त्यसलाई थप प्रावधान गर्छ। जबकि संविधानको धारा 24ले चाहिँ निजी तथा सार्वजनिक स्थानमा कुनै पनि प्रकारको छुवाछुत गर्न नपाइने भनेको छ। तर देवानी संहिताले के भनेको छ भने विवाह गर्दा आफ्नो जात परम्परा अनुसार जातीय संस्कार अनुसार गर्यो भने त्यसमा चाहिँ केही नहुने भनेर उल्लेख गरेको छ। हेर्नुहोस् है, त्यो भनेको के भनेको चाहिँ जातीय परम्परा अनुसार नगर्ने अन्तर्जातीय विवाहलाई निषेध गर्ने हो। हेर्नुहोस् है, कसरी विभेद चाहिँ कानुनी रूपमा वैधानिकता दिएको छ विभेदलाई भन्ने देखिन्छ। अर्को चाहिँ के भनेको छ भने विवाह मृत्यु संस्कार जस्ता कर्मलाई चाहिँ के अरे हिन्दू संस्कार अनुसार गर्नुपर्ने भनेर बाध्य बनाएको छ। त्यसले हिन्दू इतर समुदायलाई चाहिँ कसैको जुन भेटिएन भनौँ न, उसको परिवार संरक्षकत्व भेटिएन भने त्यसको दाह संस्कार हिन्दू संस्कार अनुसार गर्नुपर्ने भन्ने उल्लेख गरेको छ। अब यसले चाहिँ के अरे पछिल्लो समयमा जसरी विभेदका घटनाहरू देखेका छन् त्यसमा वैधानिक रूपमा ऐतिहासिक रूपमा आएको जुन जात व्यवस्थालाई संरक्षण गर्ने वैधानिक परम्पराहरू थिए तीलाई अहिले निरन्तरता दिँदै आएको देखिन्छ। अब अर्को एउटा म छोटो अनौठो भन्नाले एउटा अनौठो संयोग सुनाउँछु, त्यसपछि म तपाईहरुसँग छलफलमा जान्छु। 1936 को मानव न्यायशास्त्र जुन जयस्थिति मल्लले ल्याए त्यसले चाहिँ नेपालमा जात व्यवस्थालाई एकदमै सशक्त बनायो र व्यवस्थित बनायो भनेका छौं। त्यो बनाउने चाहिँ 3 जना पुरुषहरू जो नेतृत्व गरेका थिए तिनीहरू सवर्ण थिए। ती मध्ये चाहिँ मणिक जयत वर्मा अनि लुन्तीभद्र बजाचार्य थिए। ती 3 जना पुरुष, 3 जना मध्ये एउटा ब्राह्मण थिए, मणिक ब्राह्मण, जयत वर्मा क्षेत्रीय थिए अनि लुन्तीभद्र बजाचार्य चाहिँ तत्कालीन अहिले हेर्दाखेरि नेवार थिए। र अहिलेको संविधान ल्याउने नेतृत्व हेर्यो भने पनि 3 जना ब्राह्मण, सुशील कोइराला, पुष्पकमल दाहाल र केपी शर्मा ओली। हेर्नुस् है कस्तो संयोग छ। अनि यो मुलुकी ऐन 1910 को मुलुकी ऐन तयार पार्नेमा चाहिँ 212 जना पदाधिकारीहरू थिए। हर्कगुनले उहाँले राष्ट्रियता र जनजातिमा उल्लेख गर्नु भएको छ। त्यसमध्ये चाहिँ 78.3% चाहिँ तागादारी थिए, नेवार 15.9 थिए, मतवाली 2.8 थिए, मधेसी 0.9 थिए र जात नखुलेका 2.8% थिए। अब अहिलेको मुलुकी संहिता तयार पार्नेहरू हेरौँ है त। अहिलेको मुलुकी संहिताको नेतृत्व गर्ने चाहिँ खिलराज रेग्मी र कल्याण श्रेष्ठको संयोजक रहेको 13 सदस्यीय समिति थियो र त्यसमा चाहिँ न्यायिक प्रतिष्ठानका 6 जना टिप्पणीकारहरूको समिति थियो र तत्कालीन व्यवस्थापिका संसदको विधायन समितिका 9 सदस्यीय सचिवालय र संहितालाई अन्तिम रूप दिने विधायन समिति अन्तर्गतका 5 जना संयोजक गरी जम्मा 41 थिए। अब ती 41 जनाको जातीय समीकरण हेर्दाखेरि ठ्याक्कै कस्तो देखिन्छ भने 1910 को मुलुकी ऐनमा तागादारी 78.3 थिए, अहिलेको मुलुकी संहितामा 78.4 छन्। हेर्नुस् है, नेवार 15.9 चाहिँ मुलुकी ऐनमा थिए 1910 को, अहिलेकोमा कति थिए 12.19 थिए। मधेसी मुलुकी ऐनमा 0.9 थिए, अहिले कति थिए 4.87 थिए। त्यति बेला जात नखुलेका 2.8 थिए र अहिले चाहिँ जात नखुलेका 2.73 छ। यसरी हेर्नुस् है, जात नखुलेका पनि मुलुकी ऐन बनाउँदा बरु अलि थप सहभागिता भएको देखिन्छ। त्यो भएर अहिलेको मुलुकी संविधान जसरी आएको छ त्यो चाहिँ 1910 को मुलुकी ऐन र 1436 को मानव न्यायशास्त्रको मर्मलाई बोकेर आएका छन् भन्ने चाहिँ मेरो निष्कर्ष हो। र यसरी हेर्दाखेरि अहिले दलनका आयामहरू थुप्रै हुँदै पनि विशेष गरेर मैले अहिले भनेका चाहिँ 5 किसिमका दलनका आयामहरू चाहिँ अहिले नेपाली समाजमा देखिन्छन्, फरक खालका। तर समग्रमा अरू घटनाहरूमा देखिने, अरू सन्दर्भमा देखिने र बाहिर आइरहेका त तपाईँ हामीलाई थाहा भएकै घटनाहरू पनि पर्याप्त छन्। हस् त, धन्यवाद। अब म रामचन्द्रजीलाई टिप्पणीका लागि
अब धन्यवाद तपाईँलाई महत्त्वपूर्ण प्रस्तुतिको लागि। अलि लामो भए पनि यहाँले चाहिँ सिलसिलेवार ढङ्गले सबै विषयवस्तुहरू राखिदिनु भएको छ। कस्ता विषयवस्तुहरू मार्फत कस्ता आयामहरूबाट चाहिँ विभेद कायम रहिरहेको छ र जात व्यवस्थालाई सुदृढ गरिराखेको छ भन्ने बारेमा यहाँले विभिन्न ढङ्गले ऐतिहासिक तथ्यहरूसहित राखिदिनु भएको छ। यसले धेरै मद्दत पुगेको छ जात व्यवस्थालाई बुझ्नको लागि र यो आजसम्म पनि कसरी संस्थागत भइरहेको छ भन्ने बुझ्नका लागि धेरै नै ठुलो मद्दत गरेको छ भन्ने लागेको छ। म रामचन्द्रजीसँग जान चाहन्छु र उहाँले 15 मिनट भन्दा नबढाइकन आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्छु र त्यसपछि हामी केही प्रश्नहरू पनि छन्, केही अन्तर्क्रियामा सहभागी हुनेछौँ, त्यसपछि हामी समापनको दिशामा जानेछौँ। अहिले रामचन्द्रजी। धन्यवाद बन्धुजी। म सूत्रात्मक र छोटो टिप्पणी गर्छु। टिप्पणी भन्दा पनि मेरो थपौँ भन्ने मात्र हो, किनभने यसमा शिवजीले जे व्यक्त गर्नुभयो त्यसमा धेरै टिप्पणी गरिराख्नु पर्ने छैन। धेरै कुराहरूमा म सहमत नै छु, यसमा के जोडौँ भन्ने मात्र हो। सबैभन्दा पहिलो कुरा त पछिल्लो हामीले जे बहस गरिरहेका छौँ अहिले, विशेष गरी जात व्यवस्थालाई लिएर र दलितहरूलाई लिएर, यो निकै सान्दर्भिक यस अर्थमा पनि छ कि धेरै यस्ता घटनाहरू आउँछन्, समाचार आइसकेपछि हामी तात्छौँ। चोरजहारीको घटना भयो, त्यहाँको एउटा निश्चित घटनालाई लिएर चर्चा हुन थाल्छ, त्यसपछि त्यसले एउटा बाटो लिन्छ अनि हामी चुपचाप लाएर बस्छौँ। त्यो एक्टिभिजम मात्र हो। अब हामी यो एक्टिभिजम भन्दा अलिकति गर्नको निम्ति रामको जन्मभूमि नेपाल भनेर जे ल्याइराख्नु भएको छ, त्यसको ब्याकग्राउन्ड सोर्सहरू भनेका फेरि पनि बार्मिनिजम हो र त्यसका पछाडि बार्मनहरू, एक खालका बार्मनहरू घुँडा टेकेर लागिरहेका छन्। त्यसले चाहिँ हामीलाई एउटा चुनौती थोपरिरहेको देखिन्छ। त्यसैले यी चुनौतीको बिचमा हामीले गरिरहेको बहस चाहिँ सान्दर्भिक छ भन्ने म देख्छु। शिवजीले चाहिँ यहाँ धेरै जे नाम, दान दक्षिणा, वास्तुशास्त्रलाई लिएर जे चर्चा गरिराख्नु भयो, यो दलनको सांस्कृतिक आयामहरूबारे उहाँले बडा रोचक तथ्यगत ढङ्गले चाहिँ ल्याउनु भयो। जात व्यवस्था दलितको निम्ति मात्र होइन, गैर दलितको निम्ति पनि उत्तिकै हानिकारक छ र हामीले अभ्यास गर्दै आइरहेको यो हजारौँ वर्ष पुरानो जात व्यवस्थाले हामीमा गैर दलितमा परपीडक मानसिकता र दलितमा चाहिँ आत्महीनताको मानसिकता विकास गरेको छ। तपाईँ हामी सबैजना जुन ठाउँमा छौँ, दलित छौँ या गैर दलित छौँ भने यो दुइटै मानसिकताबाट पीडित छौँ। ममा धेरै थोरै परपीडक मानसिकता छ। म पढ्दै गएँ, बुझ्दै गएँ, कति हटाउँदै गएँ होला, तर मेरो हुर्काइ हुने क्रममा चाहिँ मैले सिकेको के हो भने म फलानो मभन्दा तल्लो जातिको, त्यसलाई मैले गर्ने व्यवहार भनेको परपीडक हो भनेर नै सिकेको हो र मैले त्यसै अनुसार व्यवहार गर्न मलाई समाजले सिकाएको। यो जात व्यवस्थाले हामीले त्यसरी नै सिकाएको, त्यसैले त्यसका केही अवशेषहरू मेरो मन मस्तिष्कमा, मेरो आनी बानीमा रहिरहेका हुन्छ। यो परपीडक मानसिकता हामीमा हुर्काइदियो। त्यसकारण पनि गैर दलित पनि यो जात व्यवस्था विरुद्ध सङ्घर्ष गर्नुपर्ने आवश्यक। अब मैले यसमा अलिकति छुटेको कुरा जस्तो या शिवहरिजीले जोड्न अलिकति थप्नुपर्ने कुरा चाहिँ म के लाग्छ भने दलनको अर्को ठुलो आयाम भनेको चाहिँ अर्थ राजनीतिक आयाम। कुनै पनि मान्छे सफल हुनको निम्ति, अगाडि पुग्नको निम्ति उसलाई सम्पत्ति चाहिन्छ। सम्पत्ति एउटा मिन्स अफ प्रोडक्सन, आर्थिक सम्पत्तिको रूपमा इकोनोमिक प्रपर्टी एउटा भयो, त्यो सँगसँगै उसलाई सोसल प्रपर्टीको पनि आवश्यकता हुन्छ, सोसल क्यापिटलको पनि उत्तिकै आवश्यकता हुन्छ। तर हामीले तथ्यलाई नै हेऱ्यौँ भने धेरै जसो दलितहरूमा ल्यान्डलेसनेस बढी पाउँछ, अझै नियर ल्यान्डलेसनेस बढी पाउँछ। अलिकति जमिन भयो जस्तो त देख्छौँ, तर साँच्चै त्यहाँ थलोमा गएर हामीले हेर्ने हो भने एकदमै कम जमिन हुन्छ। मेरो गाउँमा, मेरो घर नजिकै एउटा दलित बस्ती थियो, त्यहाँ गएर मैले बुझेको त्यहाँ 3 पुस्तादेखि अंशबन्डा नै भएको छैन। यदि साँच्चै 3 पुस्ताका सबैलाई ल्याएर त्यहाँ अंशबन्डा गर्ने हो भने व्यक्तिको हातमा चाहिँ केही फुट जमिन मात्रै पर्छ, उसले टेक्ने जमिन पनि राम्ररी पाइरहेको हुँदैन। यो ल्यान्डलेसनेस र नियर ल्यान्डलेसनेस दलितमा बढी छ। अब जमिन नभएकोले हाम्रो अर्थ राजनीतिमा चाहिँ कतै पनि ठाउँ पाउँदैन। हामी हेर अहिले को नेता टिकेर बोलिरहेको छ,
आफ्नो एउटा अडान राखेर बोल्छ, को फ्रन्ट लाइनमा बोल्छ जसको पछाडि जमिन छ, प्रपर्टी छ। त्यो प्रपर्टी राइट्स या जमिनमाथिको अनरसिप नहुनुले दलित धेरै पछाडि परिरहेको छ। जमिनमाथि अनरसिप नभइसकेपछि उसको सोसियो इकोनोमिक रिलेसन पनि कमजोर हुन्छ र उसका पहुँचहरू कमजोर हुन्छन्। यो पहुँच भन्ने शब्दावली छ, मलाई लाग्छ कि यो पहुँच भनेको खासमा सम्पत्ति हो र यो सम्पत्ति पनि यो प्यारेन्टल प्रपर्टी नै हो, यो हस्तान्तरण रूपमा हस्तान्तरण हुँदै आउने सम्पत्ति हो। किनभने सामाजिक सम्बन्धहरू कसरी बन्छ? सामाजिक सम्बन्धहरू पुस्तौनी विरासतको आधारमा बनिरहेका हुन्छ। निकै थोरै मान्छेहरूले आफ्ना बलबुताले पछि सामाजिक सम्बन्धहरू विस्तार गर्छन्, तर त्यो आफ्ना बलबुतामा विस्तार गर्नेहरूका निम्ति पनि त्यो बलबुता सिर्जना गर्नको निम्ति फेरि पनि पुस्तैनी कुनै न कुनै प्रकारका सम्बन्धहरूको आवश्यकता हुन्छ। एउटा बार्मिनको छोराको जति सामाजिक सम्बन्ध हुन्छ त्यति एकजना दलितको हुन्छ, या सामाजिक सम्बन्धका अवसर जति हुन्छन् त्यति चाहिँ अर्को दलितको हुन्छ। त्यसैले जमिनमाथि अधिकार नहुँदासम्म, सोसल क्यापिटलको निम्ति उसलाई अवसरहरू नहुँदासम्म चाहिँ दलितले प्रगति गर्न सक्दैन, दलित अगाडि बढ्न सक्दैन। त्यसैले हामीले एउटा उठाउनु पर्ने विषय चाहिँ सबैभन्दा अलि जोडसँग उठाउनु पर्ने भनेको जमिनमाथिको उसको स्वामित्व। जस्तो कि मैले अर्को एउटा देखेको चाहिँ पहाडमा जमिन भएन, भूमिहीनता भयो, पहाडको भूमिहीन दलित बसाइ सरेर सहर झर्यो, मधेस सहर झर्यो र तराईको सहरमा उसले सुकुम्बासी बस्तीमा अलिकति जमिन ओगट्यो। उसले रिक्सा चलाउँछ, उसले अर्को के पेसा गर्छ, उसले मजदुरी गर्छ, झ्यालादारी मजदुरी गर्छ, सुकुम्बासी बस्तीमा उसले अलिकति जमिन ओगट्यो। तर कालान्तरमा हेर्दै जाने हो भने त्यो सुकुम्बासी बस्तीबाट फेरि लखेटिएको हुन्छ। त्यो पहाडको गैर दलित, त्यो भूमिहीन दलित तराईमा आएर, तराईको सहरमा आएर सुकुम्बासी बन्छ र त्यो सधैँभरि सुकुम्बासी बनिरहेको छ। त्यो सुकुम्बासीको जमिनमाथि पनि उसको आफ्नो प्रभुत्व गुमाउँदै जान्छ। किन? सुकुम्बासी बस्तीका एउटा केही फेनोमेनाहरू छन्, त्यो प्रायःजसो दलितहरूले स्थापना गरेका हुन्छन्। प्रायःजसो सुरुवातमा तिनीहरू सङ्घर्ष गर्छन्, सहरसँग सङ्घर्ष गर्छन्, लाल पूजा भएका छिमेकीहरूसँग सङ्घर्ष गर्छन्, नगरपालिकासँग सङ्घर्ष गर्छन्, प्रशासनले पटक पटक जलाइदिन्छ, लखेट्छ, त्यहाँ सङ्घर्ष गर्छन्। अनेकौँ सङ्घर्ष गरेर तिनीहरूले एउटा स्थायित्व दिन थाल्छन्, त्यसलाई एउटा स्थायित्व कायम गर्न थाल्छन्। त्यहाँ बिजुलीको पोल गाडिन थाल्छ, नगरपालिकाले अलिअलि बजेट खर्च गर्न थाल्छ, बाटो बन्न थाल्छ, खानेपानी आउन थाल्छ। त्यो बस्न योग्य भएपछि तिनीहरूले थोरै मूल्यमा त्यो बेच्न थाल्छन्। किनभने त्यो दलित ऋण र गरिबीको यस्तो ट्र्यापमा फसेको हुन्छ नि, त्यो बाध्य हुन्छ कि त्यो पुवर्टी ट्र्यापमा फस्नको निम्ति उसँग प्रशस्त सम्भावना हुन्छ। त्यो जहिले पनि भल्नरेबल हो, पुवर्टी ट्र्यापमा फस्नको निम्ति दलित सधैँ भल्नरेबल हो। किनभने उसँग टेक्ने कुनै जमिन छैन, उसँग पछाडि फर्केर केही सङ्कटको बेलामा आड लिन सक्ने कुनै पनि स्रोत साधन छैन, कुनै पनि छैन। अहिले हामीले कोभिडले सबभन्दा ठुलो असर परेको को छ भनेर सोध्दै गयो, अनुसन्धान गर्दै गयो भने हामीले पाउने नतिजा पनि यही हो कि यसमा दलित नै छ। किनभने मान्छेलाई सङ्कटसँग जुझ्नको निम्ति उसँग जगेडा सम्पत्ति हुनुपर्छ, कुनै पनि प्रकारको सम्पत्ति। त्यो इकोनोमिक क्यापिटल हुनसक्छ, त्यो सोसियल क्यापिटल हुनसक्छ, तर दलितसँग यो दुवै कुराको अभाव हुन्छ। त्यसैले जबसम्म हामीले यो इकोनोमिक क्यापिटल बढाउनको निम्ति जमिनमाथि अधिकार वा उसको सामाजिक सम्बन्ध बढाउने, उसका अरू अवसरहरू जुटाउने बारेमा बहस गर्न सक्दैनौँ, मलाई लाग्छ दलित हुतमाथि चाहिँ यो फेरि निरन्तरता भइरहेको छ, दलनको आयाम यो आयाम रहिरहेको छ। त्यसैले यतातर्फ पनि बढी फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। म यति नै कुरा राखेँ। बन्दजी चाहिँ हामी अलि मतलब केही दिनदेखि यो प्रक्रिया अर्थ राजनीतिको आयामलाई पनि छुट्टै दलन उत्पीडनको अर्थ राजनीतिलाई पनि हामीले चाहिँ नि यसमा जोड्ने कोसिस चाहिँ गरिरहेका छौँ। त्यससँगै अरू विविध विषयमा हामीले छलफलहरू गऱ्यौँ र अहिले आइपुग्दाखेरि चाहिँ विभिन्न सांस्कृतिक तथा वैधानिक आयामको रूपमा शिवहरिजीले एउटा राम्रो अध्ययनका आधारमा राख्नुभयो, कसरी भइरहेको छ भन्ने एउटा सिलसिलेवार ढङ्गले चाहिँ उहाँले राख्नुभयो। एउटा यहाँ दुईटा प्रश्न यहाँलाई छ। विनिता रत्न सोध्नुहुन्छ, दलित नै यो जात व्यवस्था हटाउन उठ्नुपर्ने हो कि गैर दलित पनि उठ्नुपर्ने हो, बुझ्न सकिन। म सहित हामीलाई स्वतन्त्र वातावरण सृजना गरिदेऊ भन्दै हिँड्न पर्ने परिस्थिति भइसक्यो कि अब आवाज मात्र उठाउने हो कि कार्यान्वयन पनि हुन्छ, कति अवधि लाग्ला? शिवहरिजीलाई यो प्रश्न
राखेँ। म यो प्रश्नको उत्तर यहाँले दिएपछि अरूमा हामी अगाडि बढौँला। साथीलाई प्रश्न गर्ने साथीलाई चाहिँ धन्यवाद। यो को लाग्ने भन्ने विषय चाहिँ अलिक गौण विषय हो है, किनभने यो कुनै एउटा दलितको मात्रै समस्या, माथिको उत्पीडनको लागि किन प्रेरित भइरहेछन्, किन उनीहरू त्यसतर्फ उन्मुख भइरहेछन् भनेर हेऱ्यो भने गैर दलितहरूमा एउटा एक किसिमको छटपटाहट, एक किसिमको बेचैनी हैन, एक किसिमको निराशा, एक किसिमको डर देखिन्छ। त्यो डर केले सिर्जना गरेको भने जात व्यवस्थाले। उनीहरूलाई दलितहरूले आर्थिक रूपमा समृद्ध हुँदा पनि उनीहरूलाई चिन्ता छ। दलितहरू चाहिँ पहुँचमा अथवा चाहिँ सरकारी संरचनाहरूमा पुग्दा पनि, राज्यका संरचनाहरूमा पुग्दा पनि उनीहरूलाई समस्या छ, चिन्ता छ हैन। उनीहरू चाहिँ राजनीतिक रूपमा सबल भएकोमा पनि चिन्ता छ। एउटा दबावको अवस्थामा गैरदलित मानसिकता छ र एउटा विक्षिप्तताको के अरे मानसिकतामा गैरदलित बाजिरहेको छ र सिङ्गो गैरदलित समुदायले आफूलाई मानवीयकरण गर्दै छैन, अमानवीयकरण गर्दैछ। र सिङ्गो गैरदलितहरूको आगामी पुस्ताले, किनभने यो पुस्ता त सधैँ यस्तै रहँदैन, नयाँ पुस्ता आउँछ, नयाँ पुस्ताको फरक ज्ञानले आउँछ। भलै जात व्यवस्थाको असर रहला नयाँ पुस्तामा, तपाईँ हाम्रा छोराछोरीमा पनि रहला, तर हामी पछिको पुस्ताले हामीलाई प्रश्न गर्नेछ, तिमीहरूले यो अमानवीय व्यवस्थालाई किन टिकायौ भनेर। अब हरेक गैरदलितका बच्चाहरूले आफ्ना अभिभावकसँग सोध्नेछन्। त्यो बेलामा हामी अथवा गैरदलित कि त आफूलाई अपराधी स्वीकार्न तयार हुनु पर्यो, कि त आफूलाई परिवर्तन हुन स्वीकार्नु पर्यो। त्यो भएर गैरदलितहरू पनि यो मुद्दामा उत्तिकै लाग्नु जरुरी छ जति दलितहरू लाग्दै हुनुहुन्छ। एउटा उदाहरण सुनाऊ। बेलायतमा अहिले त्यहाँ चाहिँ 16-17 जना के अरे लको स्टुडेन्टहरू ल प्र्याक्टिस गर्दै हुनुहुँदो रहेछ। केही दिन अगाडि एउटा समाचारमा आएको थियो, जुन जनजाति समुदायबाट हुनुहुँदो रहेछ। तर हामीले कल्पना गरौँ, जात व्यवस्था भएको समाजमा के त्यही ठाउँमा पनि, अब इभन त्यही ठाउँमा पनि गैरदलित समुदायका लयर्सहरू त्यो लेभलमा 2-4 वर्षको अवधिमा आउन सम्भव भयो त? पक्कै भएन। त्यो अध्ययनमा पनि जनजातिहरू नै यो कानुनी के अरे कार्यमा बढी लागेको देखाउँछ। भन्न खोजेको जात व्यवस्था भइरहेको नेपाल जस्तो ठाउँमा चाहिँ जनजातिहरू कम कानुनी पेसामा लागे, उनीहरूको पहुँच कम देखियो। तर बेलायतमा जाने बित्तिकै जहाँ जात व्यवस्था छैन, जनजातिहरू पनि उत्तिकै आए, त्यो देखिन्छ। त्यो भएर जात व्यवस्थाले वास्तविक क्षमता भएका दलितहरू अथवा शिल्प विद्या भएका अथवा वैज्ञानिक ज्ञान भएका दलितहरूलाई, जनजातिहरूलाई पछाडि पारेको छ। त्यो ज्ञान यदि जात व्यवस्था हुन नहुने हो भने त उनीहरूले यही प्रयोग गर्न पाउँछन् नि त। मैले अघि भनिसकेँ, कानुनी रूपमा हामीले चाहिँ जातीय विभेद त उन्मूलन गर्यौँ, तर नजादिनो तरिकाले चाहिँ त्यसलाई नियोजित रूपमा कसरी जात व्यवस्थालाई ल्याइरहेछ त? अहिलेको संविधानले जात व्यवस्थालाई कसरी बोकेको छ, मुलुकी संहिताले कसरी जात व्यवस्थालाई बोकेको छ भन्ने कुरा त आयो नि हैन। त्यो भएर यो मुद्दा भनेको दलित गैरदलितको होइन, हामी सबैको हो। जो बढी पीडामा परेको छ उसले यो मुद्दामा नेतृत्व लिनु आवश्यक छ। किनभने फेरि पीडा दिइरहने व्यक्तिले नेतृत्व लिएर गरिसक्यो भने, आयो भने उसले फेरि अवसर पाइसकेपछि नेतृत्व कोअप्ट हुने सम्भावना हुन्छ र उसले पुनः फेरि जात व्यवस्थामा छिराउन सक्छ। तर त्यही समुदायको नेतृत्वमा यदि हामीले सामाजिक सुधारको मात्रै होइन, संरचनागत सुधारको अथवा संरचना भनेको जात व्यवस्थाको अन्त्यको पहल सुरु गर्यौँ भने पक्कै पनि यो छुवाछुत र यसले निर्माण गरेका आर्थिक, सामाजिक, सांस्कृतिक संरचनाहरू छन् त्यसलाई भत्काउन सक्छ भन्ने मलाई लाग्छ। मैले यहाँ तपाईँको कुरा गर्दै गर्दा यो हाम्रै जुममा पनि मैले एउटा जीवन श्रेष्ठको प्रश्न देखाएको छु। यो कसरी जात व्यवस्था अथवा चाहिँ यो विभेदलाई हटाउन सकिएला भन्ने प्रश्न राख्नु भएको छ। यसमा हटाउन कसरी सकिएला भन्ने विषयमा चाहिँ म त्यति धेरै जानकार त छैन, तर मलाई लागेको के अरे विचार चाहिँ के हो भने बदलिदो छुवाछुतका आयामसँगै दलित आन्दोलनले पनि आफ्नो आन्दोलनको आयाम परिवर्तन गर्नु
आवश्यक छ। आफ्नो आन्दोलनको रणनीति बदल्नु आवश्यक छ। हिजो के अरे 2003 को सेरोफेरोमा सुरु गरेको भगत सर्वजितले आरनको टुडो भत्काउ आन्दोलन हैन, जनै लगाएर के अरे बराबर बन्ने आन्दोलन, अथवा 10 सालदेखि पशुपति मन्दिरसँगै मन्दिर प्रवेशबाट चाहिँ उन्मुक्ति पाउने आन्दोलन, अथवा चाहिँ आरक्षण मार्फत के हदसम्म सफल हुन सकिन्छ भन्ने आन्दोलन हैन, त्यसपछि 50 को दशकदेखि फेरि अलिकति यसलाई राजनीतिक रूपमा लानुपर्छ भन्ने आन्दोलन, यी आन्दोलनहरूलाई चाहिँ फरक ढङ्गले हाम्रो मुक्तिको बाटो खास के हो त भन्ने हिसाबले लान सक्यो भने के अरे बल्ल हामी सही ठाउँमा पुग्न सक्छौँ जस्तो लाग्छ। र दलित आन्दोलनको रणनीति पनि अब सम्पूर्ण रणनीति अब छुवाछुतका केही घटनाहरू हुन्छन् र त्यसलाई कानुनी रूपमा चाहिँ क्षतिपूर्ति न्याय दिलाउने भन्नेतिर भन्दा पनि संरचनागत परिवर्तन अथवा चाहिँ जात व्यवस्थाको अन्त्यतर्फ चाहिँ लाग्यो भने पक्कै पनि नेपालमा छुवाछुतको अन्त्य हुन सक्छ, अथवा चाहिँ जात व्यवस्थाले सिर्जना गरेका छुवाछुतका महिला उत्पीडनका जे जति आयामहरू छन् त्यसलाई पक्कै पनि हटाउन सकिन्छ भन्ने लाग्छ मलाई। अरू केही प्रश्नहरू पनि छन्, तर मैले चाहिँ के अरे धेरैको नाम पढ्न सक्ने अवस्था चाहिँ छैन। एउटा प्रश्न छ, जातीय सामन्तवाद उन्मूलन गर्नका लागि नेपालमा हाल रहेका कुनै पनि पार्टी वा सङ्घ संस्थाका लागि परिरहेका छन् कि सबैले कमाइ खान भाँड बनाएका हुन्? यदि छन् भने त्यसको आधार के होला भन्नुभएको छ। यो प्रश्नमा चाहिँ के भने जातीय आधारमा खुलेका पार्टी संस्था अथवा चाहिँ सङ्घ संस्थाहरू जे जति छन् तिनीहरूले कमाइ खाने भाँड बनाएका हुन् भनेर हामीले प्रश्न गरियो भने त्यो गलत प्रश्न हुन सक्छ। कतिले कमाइ खाने भाँडो पनि बनाएका छन् होला, तर नेपालको दलित आन्दोलनको एउटा विशिष्ट के अरे विशेषता नै के हो भने दलहरूभित्रका दलित सङ्गठनहरूले यो वा त्यो रूपमा दलितहरूलाई सङ्गठित गरिरहेका छन्, दलितहरूको राजनीतिक शक्ति बनाउनको लागि सहयोग गरिरहेका छन्। दलित सङ्घ संस्थाहरूले पनि दलितहरूलाई कम्तीमा सरकारले खासै व्यवस्था नगरेको समयमा नीतिगत रूपमा पैरवी गर्न एउटा यो मुद्दालाई अन्तर्राष्ट्रिय रूपमा उभ्याउनको लागि चाहिँ पहल गरिरहेका छन्। त्यही भएर यसलाई चाहिँ मागी खाने भाँडो बनाए भन्ने भाष्य चाहिँ आफैमा सही छैन। बरु के हो भने दलित भातृ सङ्गठनले पनि र दलित सङ्घ संस्थाहरूले पनि पर्याप्त गर्न सकेका छैनन्। यसो भन्दै गर्दा हामीले के बिर्सिनु हुँदैन भने गैर दलित संस्थाहरू त्यो दलितको नाममा कति पैसा ल्याएका छन्, अरू भातृ सङ्गठनहरू दलितको पक्षमा कति गएका छन्, महिला सङ्गठनहरू दलित महिलाको पक्षमा कति बोलिरहेका छन्, पहाडी दलितको नेतृत्वमा भएका दलित भातृ सङ्गठन र संस्थाहरू मधेसी दलितको पक्षमा कति बोलिरहेका छन् भन्ने प्रश्न चाहिँ उठाउनु जरुरी छ। जस्तो अहिलेकै सन्दर्भमा पनि हेर्न सक्नुहुन्छ, नवराज विक लगायतका 6 जना होनहार युवाहरूको हत्या भइसकेपछि सरकारले छानबिन समिति, संसदीय छानबिन समिति बनायो, तर राजु सदा, मलर सदा, अंगिरा पासी लगायत मधेसी दलितको पनि त हत्या भएको छ नि त। त्यहाँ खोइ त भन्दाखेरि कता कता दलित आन्दोलनभित्र पनि मधेसी दलित माथि हेर्ने दृष्टिकोण पहाडिया जुन सम्भ्रान्त वर्गका शासकहरूको छ त्योभन्दा फरक छैन कि भन्ने प्रश्न उठ्छ। र अरू आन्दोलनहरू सङ्घ संस्थामा पनि मधेसी दलितको पक्षमा बोल्ने सङ्घ संस्थाहरू, उनीहरूको नेतृत्वमा के अरे काम गर्ने संस्थाहरू कम भएको कि भन्ने देखिन्छ। यो चाहिँ जायज प्रश्न छ र प्रश्न गर्न चाहिँ छोड्नु हुँदैन भन्ने लाग्छ। म यहाँ अर्को एउटा प्रश्न पनि छ, कुसुमलता तिवारीजीले चाहिँ सोध्नु भएको छ। यो नेपालको सवालमा भन्दा पनि विशेष गरी यो दलित चाहिँ कास्ट हो कि क्लास हो भन्ने सन्दर्भमा पनि यहाँ धेरै चाहिँ बहस हुने गरेको छ। र विशेष गरी आउती र अम्बेडकरले पनि र नेपालमा आउतीले पनि चाहिँ कास्ट चाहिँ क्लास नै होइन, तर क्लासलाई धेरैभन्दा धेरै चाहिँ कास्टले नै प्रभाव पाइरहेको छ भन्ने कुरा गर्नुभएको छ। यसको रिलेसन के छ, यसको सम्बन्ध के छ, अर्थात् चाहिँ जात र वर्ग बीचको सम्बन्ध के छ भनेर उहाँ सोध्नुहुन्छ कुसुमलता तिवारीजी। कुसुमलताजीले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। पक्कै पनि मेरो थेसिस चाहिँ के हो भने
दक्षिण एसियामा र नेपालमा पनि अघि मैले जुन तथ्य भने नि, दक्षिणा चाहिँ सांस्कृतिक विषय मात्रै होइन, यो अर्थ राजनीतिसँग जोडिएको विषय हो। त्यो अर्थ राजनीतिले गर्दाखेरि एउटा निश्चित समुदाय आर्थिक रूपमा पनि कमजोर हुने र भौतिक रूपमा पनि कमजोर हुने अवस्था त बन्यो नि। मैले भने नि त, वर्ग निर्माण हुने हामीले क्रम चाहिँ कसरी सुरु भयो भनेर हेऱ्यो भने दक्षिणाले पनि एउटा वर्ग बनायो, भूमिमाथिको पहुँच, भूमि नदिने, भूमिमा अस्तित्व स्वामित्व नदिने, त्यसले पनि अर्को वर्ग बनायो। तर के भने नामले पनि के गर्यो भने कालान्तरमा जो अपमानजनक नाम बोकेका मान्छेहरू आफूलाई कमजोर ठान्छन् र उनीहरूको चाहिँ आर्थिक र सामाजिक रूपमा पनि अरू कमजोर हुन्छन् भनेर यो ओनोम्याटोलोजीमा चाहिँ थुप्रै अध्ययनहरू गरिएको देखिन्छ। अथवा उनीहरूमाथि भएको ह्युमिलेसनले कालान्तरमा उनीहरूलाई आर्थिक परनिर्भरता, भौतिक बहिष्करण, राजनीतिक उपेक्षा त्यसमा धकेल्छ भनेर थुप्रै अध्ययनहरू भएका छन्। इभन नाम पनि अब सांस्कृतिक विषय मात्रै होइन, त्यो पनि कतै न कतै अर्थ राजनीतिसँग जोडिन्छ। किनभने मैले भनिसकेको छु, हिन्दू शासकहरूले नामाकरणको विधानलाई पनि के बनाए त भन्दाखेरि शासन चलाउने अस्त्र बनाए। दक्षिणाको त कौटिल्यको अर्थशास्त्रमा मजाले उल्लेख गरिएको छ, यदि जनताहरूबाट कर उठाउने हो भने रातिमा जानु र कुनै मन्दिर स्थापना गरिदिनु र देवता प्रचार गरिदिनु, प्रचारको लागि कृतिहरू, धार्मिक कृतिहरूलाई चाहिँ व्यापक रूपमा गाउँ गाउँ पुर्याउनु र त्यसको आधारमा दक्षिणा जुन आउँछ त्यसले राज्य चलाउनु भनेको छ। त्यसलाई अब हामीले सांस्कृतिक रूपमा मात्रै दान दक्षिणालाई बुझियो भने त्यो गलत हुन्छ। नेपालकै इतिहासमा पनि मैले जुन बताएँ, चाहिँ 4000 रुपियाँ चाहिँ राजस्व उठाएर खर्च विवरण पठाउँदाखेरि 25% खर्च त दक्षिणामा भएको छ। के त्यो सांस्कृतिक विषय मात्रै हो? त्यो त आर्थिक विषय पनि हो। त्यसले त्यो अवसर त दलितहरूले पाएनन् नि त, नगद त भनौँ न। हाम्रो सन्दर्भमा चाहिँ दक्षिणा भयो, घर भयो, सम्पत्ति भयो, जमिन भयो, इभन नाम पनि वर्ग निर्माणसँग जोडिन्छ। त्यही भएर जात व्यवस्था चाहिँ एउटा चाहिँ के अरे कास्ट सिस्टम चाहिँ वर्ग निर्माणको आधारभूत कारक हो भन्ने हिसाबले बुझ्यो भने सही ठाउँमा पुगिन्छ जस्तो लाग्छ मलाई। त्यसै गरी अर्को एउटा प्रश्न छ, सन्त तामाङजीले सोध्नु भएको छ, राजनीतिक सङ्गठनहरूको बैठकमा आदिवासी जनजाति र दलितहरूले आफ्नो आवाजलाई उठाउन खोज्दा जातिवादी सङ्कीर्ण सोच भएको आरोप खेप्नुपर्ने गर्छ। यो एउटा राजनीतिक सङ्गठनको स्वरूप भन्न सकिन्छ। यसको विरुद्ध कसरी सङ्घर्ष गर्ने भनेर सोध्नु भएको छ। कस्तो खालको राजनीतिक सङ्घर्ष गर्ने भन्ने विषयमा म राजनीति शास्त्रको विद्यार्थी कम भएको हुनाले मैले आफूलाई लागेको मात्रै भन्ने हो। मलाई चाहिँ के लाग्छ भने इभन दलित आन्दोलन पनि अथवा अरू भातृ सङ्गठनहरू पनि भएको चाहिँ के छ भने मूल नेतृत्वको एउटा टोकन जस्तो, अथवा चाहिँ उनीहरूले कार्यान्वयन गर्ने भनेको मूल नेतृत्वको वैचारिक आधारलाई कार्यान्वयन गर्ने हो। भन्न खोजेको नेपालका मूल राजनीतिक दलहरू जात व्यवस्थालाई अथवा समाजमा विद्यमान विभेदलाई हटाउन सिरियसली लागेका छन् त भनेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्यो भने त्यो देखिँदैन। तपाईँले दलित सङ्गठनका विधान नै हेर्नुभयो भने नेपाली काङ्ग्रेसको दलित सङ्घ र अहिले नेकपाको चाहिँ मुक्ति सङ्गठन छ, त्यसको विधानमा कहीँ पनि जात व्यवस्था उन्मूलन गर्ने लक्ष्य छैन। सामान्य यसलाई चाहिँ छुवाछुत विभेदको रूपमा मात्रै हेरिएको छ। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने दलित सङ्गठन आफैले पनि अहिले दलितको मुद्दालाई छुवाछुत समस्याको रूपमा मात्रै बुझिरहेका छन्। यस्तो सङ्गठनहरूबाट मुक्ति सम्भव छैन। अहिले नयाँ आएको वैज्ञानिक समाजवादी पार्टी जो आवतीको नेतृत्वमा गठन भएको छ, दर्ता भएको छैन, त्यसले चाहिँ के भनेको छ भने दलित मुक्तिको एकमात्र विकल्प जात व्यवस्थाको उन्मूलन भनेको छ। त्यही भएर उसको सङ्गठनले पनि के भनेको छ भने जात व्यवस्था उन्मूलन मोर्चा भनेको छ। के भएर मुख्य आधार चाहिँ जात व्यवस्था उन्मूलनतर्फ उन्मुख हुनुपर्ने थियो। तर सबै सङ्गठनहरू चाहिँ के भयो भने छुवाछुत, महिला हिंसाका घटना, होइन, विभेदका घटना, जनजातिहरूमाथि हुने अन्यायका घटनाहरू
हटाउने अथवा मधेसीमाथि हुने शोषणका घटनाहरू हटाउने मात्रै भन्ने छ के समग्र व्यवस्था परिवर्तनप्रति छैन। अहिले हामीले आवरणमा लोकतन्त्र देखाएका छौँ। लोकतन्त्रका आफ्नै राजनीतिक सिद्धान्त छन्, जात व्यवस्थाको पनि आफ्नै राजनीतिक सिद्धान्त छन्। एउटै राजनीतिक प्रणाली भएको देश, एउटै शासन, एउटै राज्यमा दुईटा शासन व्यवस्था त चल्दैनन् नि त। भन्न खोजेको लोकतन्त्र एउटा शासन प्रणाली, जात व्यवस्था अर्को शासन प्रणाली। एउटा शासन प्रणाली त फाल्नै पर्छ, कि जात व्यवस्था फाल्नु पर्यो कि लोकतन्त्र फाल्नु पर्यो। हेर्नुहोस् है, त्यो भएर यही शासन व्यवस्थाभित्र जात व्यवस्था टिकाएर कसैको पनि मुक्ति हुँदैन। भातृ सङ्गठनहरूले विभिन्न दलमा आबद्ध विभिन्न भातृ सङ्गठनले बुझ्नुपर्ने पनि कुरा त्यो हो। उहाँहरूको मिसन चाहिँ जात व्यवस्था उन्मूलनतर्फ चाहिँ लक्षित भयो भने सबैले त्यहाँ पार्टीका बैठकहरूमा पक्कै पनि त्यो बहस उठ्छ र संरचनागत परिवर्तनको विषय उठ्छ भन्ने लाग्छ मलाई। यो सन्दर्भमा चाहिँ कुरा गर्नुपर्दा भर्खरै केही यो विशेष गरी रुकुम घटना पछाडि जसरी आन्दोलनहरू अगाडि बढिरहेका थिए त्यसमा चाहिँ केही साथीहरूले प्रयत्न गरिरहनु भएको थियो। विभिन्न सङ्गठनका चाहिँ दलितहरू विभिन्न सङ्गठनमा रहनुभएका दलितहरूलाई चाहिँ उहाँहरूले जोड्ने प्रयत्न गरिरहनु भएको थियो। यही तपाईँले भन्नुभएकै कुरा हुन सक्छ जसका कारणले त्यो जोडिन सकेन। एउटा यसरी हेर्दा एउटा यो भन्न सकिन्छ कि नेपालका अहिलेसम्मका राजनीतिक पार्टीहरूले जो अलिकति विभिन्न सङ्घर्षको मतलब पृष्ठभूमिबाट पनि उदाए तिनीहरूले जात व्यवस्थालाई ठिक ढङ्गले बुझ्न र बुझाउन सकेनन् भन्न मिल्छ? पक्कै पनि जात व्यवस्थालाई बुझ्ने र बुझाउने प्रक्रियामा कहीँ न कहीँ कमजोरी छ भन्ने देखिन्छ। त्यो चाहिँ मैले अघि भनेकै दलित भातृ सङ्गठनहरूको विधान मात्रै उहाँहरूको कार्यनीति उद्देश्य हेर्दा मात्रै त्यो स्पष्ट हुन्छ। र अहिले पछिल्लो समयमा मात्रै जात व्यवस्था नै कारक हो अथवा चाहिँ नेपालको सन्दर्भमा आधारभूत श्रमिक वर्ग दलित हो र यो वर्ग निर्माणको मुख्य आधार चाहिँ जात व्यवस्था हो भनेर पछिल्लो समयमा मात्रै बढी बहसमा आएको, होइन भने खास बहस यो यसमा थिएन। इभन अम्बेडकरले पनि क्लास स्ट्रगललाई चाहिँ यो कास्ट स्ट्रगलको एउटा महत्त्वपूर्ण पाटो बनाउनु भएको थियो भन्ने चाहिँ मलाई लाग्दैन। र अहिले जुन मैले तपाईँले भनेकै बन्धुजीले भनेकै कुरामा एउटा थप जोड्न चाहे, समस्या कहाँ देखिन्छ भने अहिले संसदीय समितिले देवेन्द्र पौडेलको नेतृत्वमा अध्ययन गरेर आइसकेपछि त्यसले निष्कर्ष निकालेको छ। के निष्कर्ष निकालेको छ भने यो घटना जातीय विभेदको कारणले भएको हो र पीडितलाई राज्यले रोजगारी भरण पोषण सहित क्षतिपूर्ति दिनुपर्छ भनेर सिफारिस गरेको छ। के हामीले खोजेको पीडितलाई रोजगारी र क्षतिपूर्ति मात्रै हो त? न्याय भनेको चाहिँ 10 लाख क्षतिपूर्ति र पीडितको परिवारलाई रोजगारी र भरण पोषण हो। न्याय भनेको त यस्तो हो कि संरचनागत रूपमा अब यस्तो घटना नहुन् भन्ने हो नि त। संसदीय समितिले त त्यो गर्न सक्छ नि त। सरकारले यो तरिकाले जा भनेर संरचनागत सुधारको लागि सिफारिस गर्न सक्छ। मैले अघि भनेको संविधान संशोधन गर्नुपर्ने अवस्था हुन सक्छ, त्यसको लागि सुझाव दिन सक्छ। मुलुकी संहिता संशोधन गर्नुपर्ने हुन सक्छ, विभेदकारी प्रावधानहरूको त्यसको लागि सुझाव दिन सक्छ। तर आफ्ना माउ पार्टीको कार्यादेशलाई सिरोपर गर्दै फेरि पनि देवेन्द्र पौडेलको नेतृत्वमा जसरी छानबिन गर्यो त्यसले त केही माफै मार्दैन नि त। हजुर, के पनि गर्दैन। त्यो भएर मुख्य दृष्टिकोण चाहिँ के हुनु पर्यो भने हाम्रा अबका आन्दोलनका, अब हाम्रा वैचारिक बहसका जात व्यवस्थालाई कसरी भत्काउने र जात व्यवस्थाले सिर्जना गरेका मूल्य मान्यताहरूलाई कसरी भत्काउने भन्नेतर्फ लक्षित हुनुपर्छ भन्ने लाग्छ मलाई। हजुर, यो जुन अहिले जस्तै एउटा त दलित आन्दोलन अर्थात् चाहिँ दलित विभिन्न अब जस्तै तराईमा पनि एक ढङ्गले उठ्यो, मधेसमा त्यस्तै गरी चाहिँ अब अहिले काठमाडौँमा अहिले पनि भइरहेको छ। त्यो एक आपसमा जोडिएको पनि देखिँदैन र त्यसमा चाहिँ गैर दलितहरूको चाहिँ सहभागिता चाहिँ असाध्यै थोरै मान्छेहरू मात्रै सहभागी भइरहेको देखिन्छ।
तपाईले पनि आफ्ना लेखहरूमा लेख्दाखेरि यो विषयलाई ज्वलन्त रूपमा उठाउने गर्नुहुन्छ। यहाँ प्रश्न उठ्छ कि यो के कारणले चाहिँ गैर दलितहरू चाहिँ दलित आन्दोलनमा सहभागी भइरहेछन्, के कारण हुन सक्छ त्यस्तो, तपाईलाई के लाग्छ? मैले तपाईँले भनेको कुरामा थप जोड्दै है, मधेस र पहाडको दलित आन्दोलनमा अहिले तुलना गरेर हेर्नुभयो भने मुख्य पार्टीका दलित भातृ सङ्गठन सडकमा आउँदा र बाहिर रहेको दलित मुक्तिको लागि लडिरहेका पार्टीहरू अथवा चाहिँ मुद्दालाई विशेष मुद्दा बनाएका पार्टीहरू सडकमा आउँदा 200-300 भन्दा बढी सङ्ख्यामा मान्छेहरू उपस्थित हुन सकेनन्। तर जनकपुरमा त्यहाँका दलित समुदायले गरेको आन्दोलन हेर्नुभयो भने 7,000 मान्छेहरू गाउँ गाउँबाट भाटा लिएर आए। यसले के देखाउँछ भने पहाडको दलित आन्दोलन जात व्यवस्थाबाट मधेसी दलित आन्दोलन भन्दा बढी गाजिएको छ, एउटा तथ्य। अर्को तथ्य, पहाडको दलित आन्दोलनमा एउटा ठुलो समस्या छ, त्यो भनेको एक हुन नसक्ने। र मधेसको दलित आन्दोलनमा त्यो समस्या अलिक कम हो कि भन्ने देखिन्छ, यो घटनाले पनि देखाउँछ, अहिले पछिल्ला घटनाले। र अर्को तेस्रो पक्ष के छ भने पहाडमा हामीले मनुस्मृतिले स्थापित गरेका आधारहरू, मुलुकी ऐनले स्थापित गरेका आधारहरू, मानव न्याय शास्त्रले स्थापित गरेका आधारहरू अहिले खास त्यो रूपमा देखिएका छैनन्। छिटफुट घटनाहरू त्यो हदसम्मकै छन्। तर सामान्य रूपमा हेर्यो भने जातीय भेदको चरम अवस्था पहाडमा भन्दा मधेसमा बढी छ। त्यसको दुईटा कारण छन्, रङ्ग पनि मिल्ने, भाषा पनि मिल्ने र शासकका लागि नभई नहुने अवस्था पहाडमा दलितहरूलाई बाहुनहरूको लागि बाध्यकारी सम्बन्ध बन्यो। बालीघरे होस्, चाहे भाँडा बनाउने होस्, चाहे कपडा सिलाउने होस्, चाहे जुत्ता सिलाउने होस्, अन्तर सम्बन्ध तुलनात्मक रूपमा बढी पहाडमा भयो। र अहिले पछिल्लो समयमा हेर्दा मधेसको आन्दोलनहरूमा अर्को के छ भने त्यहाँका शिक्षित मधेसी जमात सडकमा आएका छन्। मैले एउटा उदाहरण भन्न चाहन्छु। मुसर समुदायबाट मास्टर्स डिग्री गर्ने पच्छु माझी मेरो प्रिय मित्र हुनुहुन्छ। उहाँ आफै सबै छोडेर मेरो समुदायको लागि लड्नुपर्छ भनेर आउनु भएको छ। उहाँले आर्थिक समस्या भोगिरहनु भएको अवस्थामा मैले जानकारी पाए अनुसार उहाँलाई राम्रै जबको अफर पनि थियो। त्यो जबको अफरमा उहाँले दिएको जवाब सायद पहाडका धेरै दलित युवाहरूले सुन्नु आवश्यक छ जस्तो लाग्छ। उहाँले के भन्नुभएको थियो भने अन्तर्वार्ता लिनेलाई, सर मैले जागिर खाएर म 20-30 हजारमा भुलेँ भने मेरो समुदायको हालत के हुन्छ? उहाँले स्वयंसेवी रूपमा सडकमा हिँडिरहनु भएको छ दिनदिनै। सुत्केरी श्रीमतीलाई घरमा छोडेर उहाँ आन्दोलनमा हुनुहुन्छ। राज रजक अर्को साथी हुनुहुन्छ, मैले उहाँको नाम पनि लिनैपर्छ भन्ने लाग्छ। एक्सन एडमा हुँदा खाँदाको जागिर छोडेर एउटा आइएनजिओमा राम्रै के अरे पोजिसन हुँदाको जागिर छोडेर उहाँ न त विदेश जानुभएको छ, न त उहाँ काठमाडौँमा बस्नु भएको छ। उहाँ त गाउँ गाउँमा अम्बेडकर अभियान चलाउँदै अम्बेडकरको विचारलाई गाउँ गाउँमा फैलाउँदै युवाहरूलाई सङ्गठित बनाउँदै शिक्षित बनाउँदै र सङ्घर्षको लागि प्रेरित गर्दै जानुभएको छ, हिँड्नुभएको छ। अहिलेको पुस्ता पहाडी दलितकोमा अहिलेको कुन पुस्ता छ त्यसरी त्याग गरेर हिँडेको? सुकिला मुकिला दलित समुदायका साथीहरूलाई पनि सडकमा आउन चाहिँ दिगमिग लाग्छ। त्यस्तो अवस्थामा गैरदलित समुदायका युवाहरू इभन मेरो पुस्ता समेत आउँछ भनेर मैले परिकल्पनासम्म पनि गर्न सक्दिनँ। मैले यहाँ आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। मैले पत्रिकामा लेखेँ, मैले आफ्नो फेसबुकमा लेखेँ, सामाजिक सञ्जालमा लेखेँ, म सडकमा दलित आन्दोलनलाई हौसला दिन कति पटक गएँ। तपाईँ हामी अहिले दलितकै विषयमा छलफल चलाइरहेछौँ। हामी 70-80 जना भन्दा बढी छौँ। सयौंले फेसबुकमा हेर्नु भएको छ। हामी कतिजना दलितको सडकमा भएको आन्दोलनको लागि सडकमा उहाँहरूलाई साथ दिन गयौँ। कतिजनालाई हामीले फोन गरेर आज आन्दोलन हुँदैछ त पनि सडकमा आइज भनेर भन्यौँ।
कतिजनालाई हामीले दलित समुदायकै कतिजना साथीहरूले आफ्नो अर्को दलित समुदायको साथीलाई चाहिँ माइती घर आइज भन्नुभयो, गैर दलितले कति भन्नुभयो, त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। र हामीले अर्को के पनि हेर्नुपर्ने हुन्छ भने हामी सबैले सामाजिक सञ्जाल चलाउँछौँ। तपाईँको सामाजिक सञ्जालमा दलित समुदायको कतिजना महिला हुनुहुन्छ साथी, कतिजना पुरुष हुनुहुन्छ, मधेसी दलित समुदायको कतिजना महिला हुनुहुन्छ, कतिजना पुरुष हुनुहुन्छ, त्यो हेऱ्यो भने दलित समुदाय चाहिँ किन सडकमा आएन भन्ने सहज उत्तर पाइन्छ। किनभने सडकमा त उनीहरूलाई टिकाइराख्ने व्यवस्था, उनीहरूको नाम जोगाइराख्ने व्यवस्था, उनीहरूको दान दक्षिणा बचाइराख्ने व्यवस्था, उनीहरूको वास्तु बचाइराख्ने व्यवस्था, उनीहरूको राजनीतिक अस्त्र बचाइराख्ने व्यवस्था फाल्नको लागि दलित समुदाय जुटिरहेको छ नि त। उनीहरू सहजै त्यो व्यवस्था फाल्नको लागि सडकमा जानेवाला छैनन् र उनीहरूलाई चाहिँ नैतिक बाध्यता अहिले बनाउन सक्ने अवस्था पनि छैन। त्यही भएर हामी जो अलिकति सचेत छौँ र आफूलाई बिस्तारै मानवीयकरण गर्ने प्रयास गरिरहेका छौँ, यो पुस्ता चाहिँ अझ बढी सक्रिय भएर आफ्नो समुदायलाई मानवीयकरण गर्ने पक्षमा पनि लाग्नुपर्ने देखिन्छ। त्यस्तै दलित समुदायका युवाहरूले आफूभित्र भएको असमानतालाई न्यूनीकरण गर्दै, भन्न खोजेको मधेसी र पहाडी दलित बीचको जुन असमानता छ त्यसलाई न्यूनीकरण गर्दै एक अर्काको कुरामा, अब बुद्धिविलास मात्रै होइन, अहिले दलित आन्दोलनलाई लेखेर मात्रै होइन, बोलेर मात्रै होइन, सडकमा पनि खाँचो छ। उहाँहरूलाई हौसला छ, दलित आन्दोलन चाहिँ समर्थनको खाँचो छ। त्यसको लागि चाहिँ कोठाबाट होइन, फेसबुकका अथवा जुम मिटिङका स्क्रिनहरूमा होइन कि सडकमा आउनु पनि आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने तपाईँ म लगायतले सडकको आन्दोलनलाई समर्थन गर्न कति पटक, कति दिन, कसरी सडकमा गयौँ? नसक्नेहरूलाई होइन, सक्नेहरू कति दिन हौसला दिन गयौँ र कति साथीलाई आज आन्दोलन हुँदैछ भनेर चाहिँ आन्दोलनमा आह्वान गर्यो, त्यो चाहिँ हेर्नुपर्ने नै हुन्छ। हजुर, यहाँ एउटा प्रश्न पनि छ, यसैसँग जोडेर म यहाँ तपाईँलाई केही प्रश्न राख्छु। जस्तै यो एउटा चाहिँ कस्तो भने हाम्रो समाजमा अहिले पनि कायम रहिरहेको छ एउटा धारणा, जस्तै कि अब मान्छे यो चाहिँ मतलब विशेष गरी दलित समुदाय चाहिँ शिक्षा, विकास लगायतको यस्तो अवधारणाबाट चाहिँ एकदमै पछि पर्यो। त्यस कारणले गर्दाखेरि भेदभाव पनि चाहिँ चुलिँदै गयो। यो एउटा विकासको प्रक्रियामा सामेल गराउँदै ल्याएपछि, अर्थात् चाहिँ शिक्षा आदि इत्यादिद्वारा चाहिँ शिक्षा, रोजगार भनौँ न, यस्ता विषयद्वारा चाहिँ सामेलीकरण गर्दै ल्याउने हो भने भेदभावहरू कम हुँदै जान्छन् भन्ने धारणा अहिले पनि कायम रहिरहेको छ। यसैसँग सम्बन्धित एउटा नरसुनारजीले एउटा प्रश्न राख्नु भएको छ कि अशिक्षित भएका कारणले जातिभेद भएको भन्ने गर्दथे पहिला, तर अहिले आएर धेरै नेपालीहरूले शिक्षा पाएर कतिपय डिग्री पनि गरिरहेका मित्रहरू हुनुहुन्छ, तर उहाँहरूबाट पनि विभेद गरेको पाइन्छ। यो गैर दलित युवाहरूलाई कसरी जातीय विभेदको बारेमा शिक्षा दिन सकिन्छ भनेर भन्नुभएको छ उहाँले। यो निकै महत्त्वपूर्ण र गाह्रो प्रश्न। यो कहिलेकाहीँ अभियुक्तलाई प्रश्न कठघरामा उभ्याउँदा जसरी नर्भस हुन्छ नि, एउटा अभियुक्तकै रूपमा म अहिले उपस्थित भएको छु जस्तो लाग्छ र यो साह्रै अभियुक्त भएर जवाब दिन चाहिँ निकै गाह्रो कुरा हुँदो रहेछ। तपाईँले भनेकोमा चाहिँ गैर दलित युवालाई कसरी शिक्षा दिन सकिन्छ भन्ने प्रश्न जति महत्त्वपूर्ण छ, तपाईँले शिक्षितहरूबाटै पनि विभेद भएको छ भन्ने प्रश्न उठाउनु भएको छ, त्यो बढी महत्त्वपूर्ण हो। अब शिक्षाले विभेद हटाउँछ भन्ने कुरामा मैले मान्दिनँ। त्यो एउटा माध्यम हुनसक्छ। अहिले भर्खरै अस्ति मात्रै नेपाल सरकारको सचिव हुनुभएको छ डाक्टर मानबहादुर विश्वकर्मा। संयोगले उहाँ मेरो छिमेकी गाउँको अग्रज दाजु हुनुहुन्छ। तर उहाँले कुनै एउटा प्रमुख जिल्ला अधिकारी भएर गएको ठाउँमा गेटमा बस्ने प्रहरी हवलदारले कामीलाई पनि स्याल्युट गर्नुपर्छ भनेर भनेको सुन्न बाध्य हुनु भएको छ। भन्न खोजेको एउटा प्रहरी हवलदारलाई, प्रमुख जिल्ला अधिकारीलाई कामीलाई स्याल्युट गर्नुपर्छ भन्ने हैसियत केले दियो? मुख्य प्रश्न त्यो। त्यो परिवर्तन कसरी उसमा आएको त्यो मानसिकतालाई कसरी परिवर्तन गर्ने भन्ने मुख्य परिवर्तन कुरा हो। एउटा गैर दलित युवाको रूपमा त्यो प्रहरी जवानलाई लियौँ र मानबहादुर विश्वकर्मालाई
गैरदलित समुदायको शिक्षित र संरचनागत रूपमा एउटा पहुँचमा पुगेको व्यक्तिको लागि उदाहरण हो। प्रहरी हवलदारले जवानले त्यो भन्ने हैसियत कहाँबाट पायो भन्दा संरचनागत रूपमा उसँग एउटा आँट थियो। के थियो भने प्रहरीको माथिल्लो हाकिम होला, त्यही पनि अरू कार्यालयमा गैरदलितहरूको बाहुल्यता थियो होला। उसले वरिपरिको समग्र वातावरण हेर्छ, त्यहाँ सबै ठाउँमा गैरदलितहरूको बाहुल्यता देख्यो। त्यसले गर्दा उसलाई चाहिँ त्यो आँट आयो। त्यस्तै गैरदलित युवाहरूमा पनि त्यो आँट छ। आफ्ना राज्य संरचनाहरूमा वरिपरिको सबै क्षेत्रमा आफ्ना मान्छेहरू, आफ्नो समुदायका मान्छेहरू देख्छ अनि उसले त आँट स्वतः पाउँछ नि। मैले तपाईँलाई अरूको उदाहरण नदिएर मेरै समुदायको उदाहरण दिन्छु। म चाहेर जन्मेको त होइन, तर म जन्मिए गेवाली परिवारमा। अहिले हेर्नुहोस्, परराष्ट्र मन्त्री गेवाली हुनुहुन्छ, मेडिकल अनुसन्धान विभागकी काउन्सिल के भन्नेमा एकजना प्रमुख गेवाली नै हुनुहुन्छ, सामाजिक सुरक्षा कोषको प्रमुख गेवाली हुनुहुन्छ, पुनर्निर्माण प्राधिकरणको प्रमुख गेवाली हुनुहुन्छ, केही दिन अगाडिसम्म प्रहरी प्रमुख गेवाली हुनुहुन्थ्यो हैन, केही समय अगाडि सिङ्गो ब्याङ्कको प्रमुख चाहिँ गेवाली हुनुहुन्थ्यो। मिडिया हेर्नुहोस्, रिपब्लिका मिडिया हाउस, सिङ्गो मिडिया हाउस गेवालीको छ। अनि एउटा गेवालीलाई जातीय विभेद गर्न त आँट दिँदैन त, उसको संरचना त सबै छ त। जबकि 5000 भन्दा कम जनसङ्ख्या भएको एउटा थर बोकेको ब्राह्मण समुदायको यो खालको संरचना छ भने हेर्नुहोस् त 13% जनसङ्ख्या भएको दलितको त्यो खालको संरचना त हामीले भेटाउन सक्दैनौँ नि त। अनि कसरी आँट गर्न सक्दैन कि गैरदलित समुदायले विभेद गर्ने? त्यो यो संरचनागत रूपमा उनीहरूको बाहुल्यता जसरी बढेको छ त्यसले आँट दिएको छ। यो संरचनालाई जब भत्काउँदैनौँ गैरदलितहरूको मानसिकता पनि हामीले चेन्ज गर्न सक्दैनौँ। हजुर, एउटा यति हामीले कुरा गरिरहँदाखेरि यो विशेष गरी राज्य समाज भनौँ, अघि तपाईँले विभिन्न आयामहरूको कुरा गर्नुभयो। यो एउटा त चाहिँ कस्तो भने एउटा बालक जन्मेदेखि नै एउटा त्यो स्कुलिङमा हुर्किन्छ जसले जात व्यवस्थालाई सुदृढ गर्न पुग्छ। अन्तिममा पनि जानेर नजानेर, चाहेर नचाहेर उसले सुदृढ गर्न पुग्छ। के यसरी हेर्दाखेरि हामी यो भन्न सक्छौँ कि अहिले पनि चाहिँ संस्थागत नै कमजोर होइन, बलियो बनाउने कुरा नै संस्थागत भइरहेको छ? तपाईँले अघि जसरी भन्नुभयो त्यो आधारमा चाहिँ हामीले भन्ने हो भने अहिले पनि राज्य समाज चाहिँ यो जात व्यवस्थालाई संस्थागत नै गरिरहेको छ भन्न सक्छौँ हामीले? बिल्कुल बिल्कुल, मैले भने नि हामीले 2020 को मुलुकी ऐनले छुवाछुतलाई चाहिँ दण्डनीय बनायो भनेर भन्यौँ हैन, तर अहिले आएर मुलुकी अपराध संहिताले पनि छुवाछुतलाई दण्डनीय बनाएको छैन, यो वा त्यो रूपमा चाहिँ उन्मुक्ति दिएको छ भनेर मैले भने नि त। हजुर, विवाह गर्दा 20 वर्ष भन्दा कम उमेरमा विवाह गर्न पाइँदैन हैन, विवाह 20 वर्ष पुगेकाले मात्रै गर्न पाउने भए। तर त्यहाँ के भनिएको छ भने जातीय संस्कार अनुसार गरिएको कुनै पनि विवाहलाई चाहिँ बदर गरिने छैन भनेर मुलुकी देवानी संहितामा बकाइदा उल्लेख गरिएको छ। त्यो भनेको अन्तर्जातीय विवाहको निषेध र सजातीय विभेदको प्रवर्धन हो नि त। हजुर, म जस्तो कानुनको सामान्य विद्यार्थीले पनि व्याख्या गर्न सकिने आधार हो। अहिले तपाईँले धेरै घटना हेर्नुभयो भने 20 वर्षभन्दा कम उमेर भएको घटनामा चाहिँ जबरजस्ती करणीको मुद्दा लगाएर जसरी पनि त्यो जोडीलाई छुटाउने, अपमानित गर्ने, अपराधीकरण गर्ने काम भइरहेछ नि त। अर्को छ गोवधको कुरा। निश्चित समुदायमा त के अरे गाई गोरुको मासु खाने चलन त नेपालमा परम्परागत रूपमै हो। मुलुकी ऐन 1910 को मुलुकी ऐनले पनि खाने जातले खाना हुने भनेर त्यति लेखेकै छ। तर अहिलेको मुलुकी ऐनले के बनायो भने, मुलुकी संहिताले के बनायो भने गोरुलाई चोटपटक लाग्यो भने पनि 6 महिनादेखि 50,000 सम्म जरिवाना भन्यो नि त। त्यो भन्न खोजेको त बाहुनले गोरु पिट्यो भने पनि अब जेल जानुपर्ने भयो नि त हैन, त्यो भन्न खोजेको हो नि त। भन्न खोजेको कानुनी रूपमा जात व्यवस्थालाई अझ बढी सशक्त बनाइदैछ र अहिले थप आरक्षण समानुपातिक प्रणाली लगायतका कुराहरूको विरोध हुँदै आएको छ, व्यापक विरोध गरिँदैछ। त्यो भनेको त अलिअलि उठ्न थालिसकेपछि दलित समुदायका व्यक्तिहरू उनीहरूको सत्तालाई चुनौती महसुस भयो र थप यसलाई कठोर बनाउने प्रयासहरू चालिँदैछ। त्यो भएर निरन्तरता थप अहिलेका कानुनी व्यवस्था हामीले जति के अरे प्रगतिशील संविधान आयो भनौँ, मूलत यो चाहिँ जात व्यवस्थालाई बोकेको संविधान हो
र त्यसपछिका कानुनी अरू व्यवस्था मुलुकी संहिता जस्ताहरू छन्, तिनले पनि यो वा त्यो रूपमा जात व्यवस्थालाई अंगीकार गरेर देखिने गरी अगाडि बढेका छन् भन्ने मलाई लाग्छ। तपाईँले उठाएको अर्को महत्त्वपूर्ण कुरा थियो सामाजिकीकरणको। सामाजिकीकरण बच्चाको मात्रै होइन, यहाँ त वकिलहरूको सामाजिकीकरण पनि जात व्यवस्थाले निर्देशित भएको छ। कानुन दिने ठाउँ, न्याय दिने ठाउँमा अजित मिजारको घटनामा अजित मिजारको परिवारको तर्फबाट लडिरहेका मेरा अनन्य मित्र साथीहरू, अग्रज साथीहरू हुनुहुन्छ। मैले उहाँको नाम लिन आवश्यक छ जस्तो लाग्छ। बद्री भुषाल र मोहन शाह शङ्कर हुनुहुन्छ। उहाँहरूले अदालतमा बहस गर्दाखेरि सरकार पाटन के अरे जिल्ला अदालतमा सरकारी वकिलले न्यायाधीशलाई के भनेका छन् भने, माननीयज्यू के अरे श्रीमानज्यू, केटो दलित रहेछ, दमाई, उसले 52 की छोरी बिहा गर्न थालेछ, त्यो कारणले गर्दाखेरि यस्तो घटना भएको भने कानमा सुटुक्क भने सुनिने गरी उहाँ वकिल, हाम्रो पीडितको पक्षबाट बहस गर्ने वकिलहरूले सुन्ने गरी त्यो कुरा भने। त्यो भनेको त सरकारी वकिलहरूमा पनि न्याय दिने ठाउँमा छन्, उनीहरूमा पनि जात व्यवस्था छ। र सरकारी वकिलहरू हेर्नुभयो भने पनि 90% भन्दा बढी पहाडी उच्च जातका पुरुषहरू छन्। अनि उनीहरूले दिने न्याय, यो मुद्दा त सरकारी वकिलले उठाउने मुद्दा हो, सरकारले लड्ने मुद्दा हो, उनीहरूले कसरी उठाउँछन् भनेर हामीले सहजै परिकल्पना गर्न सक्छौँ। हजुर, हामी करिब करिब अब आजको कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। यहाँ एकजना नरस सुनार हाम्रो यहाँ सहभागी हुनुहुन्छ। उहाँले म छोटोमा एउटा प्रश्न राख्छु भन्नुभएको छ। तपाईँ 2 मिनट भन्दा नबढाइकन तपाईँले प्रश्न राख्छु भन्नुभएको छ, राखिदिनु होला कृपया। नरस सुनारजी, 2 मिनट भन्दा बढी समय नलिदिनु होला। सम्पूर्ण अग्रजहरूलाई नमस्कार। अब म बुटवल रूपन्देहीको पेरिफेरीबाट बोलेँ। बडा रोचक कुरो तपाईँहरूले प्रस्तुत गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीले उपस्थितिको संख्या, पार्टिसिपेन्टको संख्या हेर्दै जाँदा पनि यो विषय धेरैलाई महत्त्वपूर्ण नलाग्न सक्छ, त्यसै लागिरहेछ मलाई। र मैले यो रुकुम घटनालाई लिएर हामी आन्दोलन गर्दै जाँदाखेरि, हामी रूपन्देहीमा आन्दोलन गर्दै गर्दाखेरि भोगेको कुरो शिवहरि सरले अघि नै भन्नुभयो, सुकिला मुकिला दलितहरूलाई यो घटनाले नछुन सक्छ, उहाँहरूलाई तलबाट तल सडकमा आउन अलिक गाह्रो हुनसक्छ भन्ने त्यो अवश्य पनि हो। र हामीले डाक्टर मानबहादुर विकले सचिव पदमा पाए भनेर हामीले यहाँ अब खुसियाली मनाइरहेका छौँ। अरू देशमा चाहिँ मङ्गल ग्रहमा हाम्रा मान्छे पुगे भनेर खुसियाली मनाइरहेका छन्, यति फरक छ। र मैले जोड्न खोजेँ के भने हामी जति शिक्षित, जति अध्येता, अर्थ राजनीतिक विश्लेषक लगायतका लेखक जति भन्दा पनि हाम्रो यो रूपन्देहीको पेरिफेरीमा हेर्दा जतिसुकै विज्ञ, जतिसुकै प्रगतिशील चिन्तन राख्ने साथीहरू भए पनि हामीले बारम्बार निम्तो गर्दा पनि सडकमा आउन सकेनन् होइन। त्यो रुकुम घटनाको विरोधमा गैरदलीय साथीहरूलाई छोएन। अब यो किसिमको कुरोको लागि जसरी अघि नै आवती सरको चाहिँ त्यो जात व्यवस्थाको अन्त्य गर्ने भन्ने किसिमको राजनीतिक संरचनाको आवश्यक छ भनेर उहाँले त्यही किसिमको गोडाउनु भएको छ भन्ने कुरो आयो। अब यो राजनीतिक लाई दलितहरूको छुट्टै पार्टी बनाउनुको औचित्य देखिन्छ कि देखिँदैन, यस विषयमा प्रश्न पार्दिनु। धन्यवाद। ल धन्यवाद है नर सुनारजीलाई। उहाँको प्रश्न छोटोमा जाउँ, त्यसपछि हामी अन्त्यतिर लाग्छौँ। नरजीले निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले चाहिँ दलितको छुट्टै पार्टी बनाउने या नबनाउने भन्ने विषयमा त्यो एउटा दलित आन्दोलनले निर्णय गर्ने विषय हो। त्यसमा मैले खासै केही भन्न चाहन्न र मेरो खासै त्यसमा कुनै कमेन्ट पनि छैन। तर प्रश्न कहाँनिर हो भने के दलित समुदाय चाहिँ राजनीतिक शक्तिको रूपमा उपस्थित नभइकन जात व्यवस्था अन्त्य गर्न सम्भव छ, अथवा अर्को प्रश्न के हो भने दलित समुदायको राजनीति शक्ति अथवा दलित आन्दोलनको राजनीतिक शक्ति प्राप्त गर्ने माध्यम के हो भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। अहिलेसम्म त हामीले अरूका दलभित्र आफ्नो स्थान खोज्दै आयौँ र हामीले त्यसबाट केही उपलब्धि प्राप्त गर्यौँ, तर त्यो पर्याप्त थिएन भने हामी सबैलाई महसुस भइसकेको छ। र यो भन्दै गर्दा दलित समुदायको प्रतिनिधित्व गर्ने गरी छुट्टै राजनीतिक दलको आवश्यकता किन, अथवा दलितहरूको नेतृत्वमा राजनीतिक दलको हो कि, त्यो छलफल गर्नुपर्ने हुन्छ।
मैले अर्को पनि समस्या के देखिरहेको छु भने अहिले केही रूपमा चाहिँ सामाजिक अन्तर्घुलनलाई चाहिँ दलित आन्दोलनको मुख्य एजेन्डा बनाइँदै पनि छ, बनाइएको पनि छ। दलित आन्दोलनले सामाजिक अन्तर्घुलनलाई एउटा महत्त्वपूर्ण कडीको रूपमा लिएको छ। के 99% भूमिहीन तराईका मुसहरहरू र त्यत्तिकै रूपमा भूमिमाथि पहुँच भएका पहाडका गैरदलित उपाध्याय भनिने गरेका ब्राह्मणहरू बीच यही धरातलमा अन्तर्घुलन हुन सक्छ, अथवा मधेसका चमारहरू बीच र मधेसकै डोमहरू बीच यही अर्थ राजनीतिक पेरिफेरीमा अन्तर्घुलन हुन सक्छ। त्यो पनि प्रश्न गर्नुपर्ने बेला आएको छ। हामीले अन्तर्घुलनको मुद्दालाई अगाडि बढाउँदै जाँदा अन्तर्घुलनका आधारहरू जस्ताको तस्तै राख्ने र अन्तर्घुलन भनिरहने, त्यसले पनि हामीलाई सही ठाउँमा लैजाँदैन कि भन्ने मलाई लाग्छ। त्यही भएर अहिले समग्र रूपमा दलितहरूको छुट्टै राजनीतिक दल बनाउने नबनाउने, अन्तर्घुलनलाई चाहिँ दलित आन्दोलनको मुख्य मार्ग बनाउने नबनाउने भन्ने विषयमा दलितहरूमाथि जातीय विभेदका आयामहरू जसरी बदलिँदैछन् ती आयामहरूलाई सम्बोधन गर्ने गरी हामीले दलित आन्दोलनको रणनीति पनि बनाउनुपर्छ भनेर मैले यही भन्न खोजेको। मैले यो सन्दर्भमा मैले तपाईँलाई एउटा मिसेल फुकोले भनेको एउटा के अरे भनाइ, उहाँले भनेको एउटा कुरा उद्धरण गर्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने पागलखाना, जेलखाना, कक्षा कोठा जस्ताहरू संरचना बनाएर विभिन्न नियम विनियम बनाएर उपनियम बनाएर दण्ड र पुरस्कारको व्यवस्था गरेर वयस्क जो सचेत नागरिकका विचारधारी उनीहरूको शरीरलाई पनि केले नियन्त्रण गर्छ, संस्थाले नियन्त्रण गर्छ। अहिले पनि हाम्रो सन्दर्भमा जात व्यवस्थामा पनि, किनभने हामी त जात व्यवस्थामा आधारित संरचनामा छौँ, त्यहाँ चाहिँ के भएको छ भने केही दलित आन्दोलनको मुख्य दलित आन्दोलनको विचारलाई, दलित आन्दोलनको शरीरलाई पनि अहिले मूलधारको राजनीति भनिने अथवा सत्ताले नियन्त्रण गरेको स्पष्ट देखिन्छ। त्यही भएर हामीले अहिले दलित आन्दोलनले पार्टी बनाउने अथवा चाहिँ अन्तर्घुलन हुने नहुने भन्ने प्रश्नभन्दा अगाडि हामीले हाम्रो दलित आन्दोलनले प्रश्न गर्नुपर्ने के हो भने विभेदका बदलिदो आयामसँगै हाम्रो आन्दोलनको आयाम कस्तो किसिमको हिँड्ने, अथवा विभेदका आयाम फरक छन् भने आन्दोलनलाई सम्बोधन गर्ने, मुद्दालाई सम्बोधन गर्ने पनि आयामहरू फरक हुनु पर्यो नि त। आन्दोलनका स्वरूपहरू पनि एउटा नभएर फरक हुनु पर्यो नि त भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ मलाई। हजुर, यहाँ एउटा यही सन्दर्भमा चाहिँ एउटा प्रश्न छ अझै, म यहाँ राखिहाल्छु छोटोमा। यसको फेरिमा अघि हामी आइपुगेका पनि छौँ आउन चाहिँ। सन्त तामाङजीले नै फेरि सोध्नु भएको छ, दलित उत्पीडनका विरुद्ध राजनीतिक रूपमा सङ्गठित हुने, एकता जनाउने र नेतृत्व गर्न जात व्यवस्थाको जरा नै उखेलेर फ्याँक्नुपर्छ भन्ने अभियन्ताहरू चाहिँ थुप्रै जन्मिसकेको देखिन्छ। तर राजनीतिक नेतृत्वमा अर्थात् माथिल्लो तहमा बसेका, माथिल्लो पङ्क्तिमा बसेकाहरूले चाहिँ त्यसलाई ठिक ढङ्गले अपनाउन नसक्नु अर्थात् त्यसका विरुद्ध लाग्न नसक्नुको कारण के हो भनेर सोध्नु भएको छ। मलाई लाग्न नसक्नुको कारण खोजिहाल्ने बेला भएको जस्तो लाग्दैन। सुरुवात हुँदैछ, जात व्यवस्था विरुद्ध लड्नुपर्छ भनेर लड्ने, यहाँ भन्न खोजेको लड्नुपर्छ भनेर यसरी तपाईँ हामी जस्ता अभियन्ताहरू चाहिँ अगाडि बढिराखेका छौँ, तर माथिल्लो नेतृत्वले चाहिँ यसलाई ठिक ढङ्गले किन लिइराखेको छैन भन्ने कुरा सोध्नु भएको। खास गरी अहिलेकै राजनीतिक दलहरूको नेतृत्वले यो विषयलाई लिँदैनन्। ढुक्क हुनुहोस्, अहिलेकै नेपाली काङ्ग्रेस, नेकपा एमाले, एमाले भन्छु अहिले एमाले नै भन्दा हुन्छ, त्यो आफ्नो एउटा प्रवृत्ति नै हो। एमाले र माओवादीको गठजोड अथवा रहेका जो मधेसवादी दलहरू, समाजवादी लगायतका जो पार्टी छन् उनीहरू चाहिँ जात व्यवस्थालाई भत्काउने उनीहरूको न विधान हो न उनीहरूको कार्यादेश हो। उनीहरू अहिले गर्न सक्ने उनीहरूले यति नै हो र यी दलहरूबाट जात व्यवस्था अन्त्य हुन्छ भन्ने लाग्दैन। तपाईँ हामी जस्ता सचेत नागरिकहरू अब बिस्तारै सङ्गठित हुनु पर्यो नि त। गैरदलितहरू पनि यदि तपाईँलाई जात व्यवस्था गलत छ, त्यसले चाहिँ दलितलाई पनि असर गरेको छ, दलित पनि प्रभावित छ भन्ने लाग्छ भने जात व्यवस्था उन्मूलनका लागि जे जति अभियान भएका छन्, जात व्यवस्था अन्त्यका लागि जे पहलहरू भएका छन्, ती पहलहरूमा यो वा त्यो रूपमा जोडिनु पर्यो नि त। हामी नजोडिकन चाहिँ परिवर्तन सम्भव छैन। मैले यहाँ अर्को एउटा प्रश्न देखिरहेको छु रत्नजीको, मैले त्यसलाई पनि सम्बोधन गर्नु आवश्यक जस्तो लागेको छ। धर्मको विषयमा लेख्नु भएको छ।
धर्म परिवर्तनले दलित मुक्ति हुन्छ भन्ने कुरा पक्नु यसमा पक्नु। यसमा अर्को पनि एउटा थप प्रश्न छ, अलि अगाडिकै हो यो हुन चाहिँ। एकजना भीम विश्वकर्मा बाँकेबाट उहाँले सोध्नु भएको छ, के हिन्दू धर्म मानेकै कारण दलितहरू जातीय छुवाछुत भोग्नु परेको हो? यदि होइन भने हिन्दू धर्म ग्रन्थमा यही कुरा उल्लेख भएको कुरा सत्य हो भनेर सोध्नु भएको छ। यो दुईटै प्रश्नलाई अलिक मिलाएर उत्तर दिनु होला। धर्म सम्बन्धी, धर्म परिवर्तन आदि इत्यादिको कुरा गर्नुभएको छ रत्नजीले। धर्म परिवर्तन आदि इत्यादिले चाहिँ के मद्दत गर्छ त भन्ने कुरा राख्नु भएको छ उहाँले। म यो धर्मको बारेमा चाहिँ त्यति धेरै चासो नराख्ने र धर्मप्रति खास झुकाव नभएको, तर पछिल्लो समयमा चाहिँ मैले केही अनुसन्धान स्थलगत रूपमा रहेर चाहिँ धर्म परिवर्तन भन्दा पनि धार्मिक अल्पसंख्यकहरूले कसरी विभेद भोगिरहेका छन् र उनीहरूप्रति राज्यले गर्ने व्यवहार कस्तो छ भन्ने विषयमा चाहिँ केही अध्ययनहरूमा एउटा संलग्न भएको नाताले सायद यहाँ मभन्दा अझ बढी अमरजी त्यो विषयमा बढी अध्ययन गर्नु भएको छ। मैले त्यसलाई अझ नजिकबाट हेर्दाखेरि धर्म परिवर्तन धर्मको विषय भन्दा पनि नेपालमा रहेको धार्मिक मतको सेकुलरीकरण नै अथवा चाहिँ निरपेक्षीकरण नै दलित आन्दोलनको मुक्तिको बाटो हो भन्ने मलाई लाग्छ। धर्म मैले भनेको अर्थ चाहिँ धर्म परिवर्तन बाटो हो या होइन भन्ने कुरा भन्दा पनि धर्मनिरपेक्ष मतको बढावा नै दलित आन्दोलनको बाटो हुन सक्छ, अथवा चाहिँ नास्तिक मत भौतिक मत नास्तिक मत भन्दा पनि भौतिक मतको परिवर्तन बढावा नै दलित आन्दोलनको मुक्तिको एउटा प्रस्थान बिन्दु हुन सक्छ भन्ने लाग्छ मलाई। र धर्मले नै दलित बनाएको हो होइन भन्ने विषयमा मैले यसभन्दा अगाडि अब लामै फेरिस्त भने मैले सबै सन्दर्भहरू त सम्झिन सक्दिनँ। मैले मनुस्मृति भने वेद पुराणदेखि लिएर स्मृति श्रुतिहरूसम्मको कुरा गरेँ र नेपालमा पनि त्यो कसरी आयो भन्ने उदाहरण दिए। त्यसले पनि तपाईँ पक्कै स्पष्ट भएको हुनुपर्छ। हामीले जेलाई धर्म ग्रन्थ मान्यौँ ती खासमा चाहिँ राजनीतिक अस्त्र र शूद्रहरूको अथवा चाहिँ दलितहरूको श्रम माथिको नियन्त्रणका हतियार थिए र ती साधनहरू गैर दलित अथवा शासनको वैचारिकीलाई चाहिँ हेजेमनाइज गर्नको लागि चाहिँ फैलाउने हतियारहरू थिए भनेर मैले भने। त्यो भएर यसबाट नै तपाईँ पक्कै क्लियर हुनुहुन्छ। तर मैले धर्म परिवर्तनबाट अथवा चाहिँ धर्मको यो वा त्यो रूपले दलितहरूको मुक्ति हुन्छ भन्ने लाग्दैन, बरु धर्म मान्ने धार्मिक मतको निरपेक्षीकरणबाट दलितको मुक्तिको बाटो खुल्न सक्छ भन्छु। र सबै राजनीतिक दल र नयाँ राजनीतिक दल जो दलित मुक्तिलाई आफ्नो बाटो बनाउनुहुन्छ उहाँहरूले पनि धर्मको विषयमा मौन बस्ने होइन, धर्मको विषयमा मौन बस्नुको साटो धार्मिक मतको सेकुलरीकरण अथवा चाहिँ निरपेक्षीकरणमा चाहिँ जोड दिनु पर्यो भन्ने लाग्छ मलाई। हस्, यहाँ एउटा रामचन्द्रजीलाई प्रश्न थियो। उहाँ चाहिँ यहाँ लाइन गएपछि उहाँ जोडिन सक्नु भएको छैन। उहाँलाई सोधेको प्रश्न चाहिँ के थियो भने एक्टिभिजममा नभएर ज्ञान प्रोडक्सनमा फोकस गर्नुपर्छ भनेर भन्नुभयो। तपाईँले हाम्रो जस्तो सङ्गठनले कसरी गर्न सक्छ भन्ने थियो। वीरबहादुर आचार्यले प्रश्न सोध्नु भएको रहेछ, तर उहाँको जोड चाहिँ आन्दोलनलाई छोड्नुपर्छ भन्ने चाहिँ थिएन। विशेष गरी यो कसरी भइरहेको छ भन्ने कुरामा अलिक ज्ञान उत्पादनको काममा पनि लाग्नुपर्छ भन्ने चाहिँ उहाँको मत थियो। उहाँ अहिले कसरी चरणमा जोडिन सक्नु भएको छैन। हामी अब कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। म हाम्रो भोलिको कार्यक्रमको यहाँहरूलाई जानकारी दिन चाहन्छु। भोलि चाहिँ दलित आन्दोलनमा दलित महिलाका सवालहरू भन्ने हाम्रो विषय छ। यहाँ चाहिँ धनकुमारी सुनार, सरिता तिवारी र त्यस्तै गरी कमला हेमचुरी हामीसँग रहनुहुन्छ। हामी त्यसको सूचना पनि भरे जारी गर्छौँ। त्यसकारणले भोलिको कार्यक्रममा पनि यहाँहरूको सहभागिता विभिन्न माध्यमबाट हामी भोलिको कार्यक्रम पनि प्रत्यक्ष प्रसारण गर्नेछौँ र यहाँहरूलाई भोलिको कार्यक्रममा पनि सहभागितालाई अनुरोध गर्दछु। र म अन्तिममा शिवहरि ग्यावालीजी अन्तिममा यहाँले भन्न चाहनुभएको संश्लेषित रूपमा निष्कर्षमा छोटो रूपमा 2 मिनट जतिमा यहाँले राखिदिनुहोस्, त्यसपछिबाट हामी आजको कार्यक्रम समापन गर्नेछौँ। सुरुमा त जो आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, आफूले
थाहा पाएका कुराहरू चाहिँ बाँड्ने अवसर दिनुभयो। त्यसको लागि मार्क्सिस्ट आउटलुक टिम, बन्धुजी लगायतको सम्पूर्ण टिमलाई चाहिँ म हार्दिक आभार गर्न चाहन्छु। र मेरो चाहिँ सबै फेसबुकबाट हेर्ने अथवा जुमबाट सहभागी हुने सबै साथीहरू, सोसियल मिडियाबाट सहभागी हुने सबै साथीहरूलाई मेरो एउटा अनुरोध के हो भने परिवर्तन आफैबाट सुरु गरौँ र घरभित्र जातीय विभेदको बारेमा छलफल गरौँ। हामीले विभेद गर्दैनौँ, जात छैन, मान्छेको एउटै जात छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुतर्क नगरौँ। म त यसलाई कुतर्क गर्छु। तत्कालीन समयमा तर्क थिए, प्रगतिशील नारा नै थिए, तर अब अहिले त्यो कुतर्क नै हो। किनभने यहाँ त मान्छेको एउटै रातो रगत हुन्छ भन्दा भन्दै एउटा निश्चित समुदायलाई चाहिँ अपराधीकरण गर्ने, अमानवीयकरण गर्ने खेल भइरहेछ। मानिस ठुलो दिलले हुन्छ, जात नै हुँदैन भन्ने नारा भट्याउने, तर के गर्ने भने कानुन बनाएर चाहिँ निश्चित जातकालाई मात्रै राज्य संरचनामा, सत्तामा चाहिँ के अरे पहुँच दिने, पुर्याउने काम भइरहेछ। त्यही भएर जात छैनबाट होइन, जात छबाट सुरु गरौँ। किनभने वैज्ञानिक रूपमा पनि जब हामीले समस्या थाहा पाउँछौँ, समाधानका उपायहरू खोज्न सक्छौँ। त्यही भएर जात छैन होइन, जात छ र जातकै आधारमा शोषण गरिएको छ। भत्काउनु पर्ने जात व्यवस्था हो भन्ने तरिकाले हामीले सोच्यौँ भने पक्कै हामी सही बाटोमा जान्छौँ। र जात व्यवस्थाको विरुद्धमा, जात व्यवस्था अन्त्यको लागि सङ्गठित पहलहरू सुरु भएका छन्। तपाईँ हामी जहाँ छौँ, जहाँ कहीँ बसेका छौँ, आफ्नो ठाउँबाट ती अभियानहरूमा चाहिँ हामीले कन्ट्रिब्युसन गरौँ। र भन्दा भन्दै आन्दोलनसँग नलेज प्रोडक्सनको सम्बन्ध जोडिन्छ र प्रविधिको पनि सन्दर्भ जोडिन्छ। नलेज प्रोडक्सन आफूलाई विद्वान देखाउनको लागि होइन, आफूलाई खुब व्याख्याता देखाउनको लागि होइन, आन्दोलनलाई सहयोग गर्नको लागि हो नलेज प्रोडक्सन। र आत्मलागाको लागि, आत्मतुष्टिको लागि चाहिँ गरिने ज्ञान प्रोडक्सनले, नलेज प्रोडक्सनले दलित आन्दोलनलाई सहयोग होइन, थप हानि गर्छ। मैले अगाडि पनि भनेको थिएँ, पछिल्लो समयमा केही उपन्यासहरू आए, केही कविता आए, केही गीत आए, के तिनले दलित आन्दोलनलाई सहयोग गरे त? छैनन् नि। तिनले त झन् दलित समुदायका भएका सिप, परम्परा र विशिष्ट क्षमतालाई चाहिँ अवमूल्यन गर्ने र अमानवीयकरण गर्ने काम गरेका छन्। त्यही भएर हामीले सही ज्ञान दलितको आँखाबाट, दलित मुक्तिको आँखाबाट ज्ञान उत्पादन गर्न सक्यौँ र त्यो चाहिँ आन्दोलनलाई काम लाग्ने ज्ञान भयो भने मात्रै त्यस्तो खालको नलेज प्रोडक्सनले दलित आन्दोलनमा सहयोग गर्न सक्छ। नत्र भने खास दक्षिण एसियाली ज्ञान उत्पादनको परम्परा भनेको त आफूलाई संस्कृतका श्लोक भन्यो भने महान ज्ञानी देखाउने र पछि आएर हजारौं फुटनोटहरू राख्यो, अङ्ग्रेजीमा लेख्यो भने महान ज्ञानी देखाउने, आफूलाई विद्वान ठान्ने र लेखै पछि 50वटा लेखकहरूको सन्दर्भ सामग्री राख्यो भने त्यसलाई चाहिँ महान ठान्ने परम्परा हो नि त अहिले पनि। भलै त्यो परम्पराबाट म आफै पनि प्रभावित छु, तर त्यस्तो ज्ञानले आम सीमान्तकृत समुदायले ग्रहण गर्न सक्दैन। उनीहरूकै भाषामा, उनीहरूकै शैलीमा, उनीहरूकै आन्दोलनलाई सहयोग पुर्याउने हिसाबले आन्दोलनको लागि ज्ञान उत्पादन गर्न सकेन भने कोरा कागजी ज्ञानले दलित आन्दोलनलाई सहयोग गर्दैन, बरु ब्राह्मणिक नलेजको रिप्रोडक्सन गर्छ। भन्न खोजेको हिजो उच्च जातले सबडहरूले गरेकै ज्ञानलाई पुनरुत्पादनमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। यति भन्दै मेरा आफ्ना धारणाहरू, विचारहरू तपाईसँग राख्ने अवसर पाएकोमा धन्यवाद दिन्छु। म तपाईहरुबाट आलोचना र आलोचनात्मक सुझावको अपेक्षा गर्छु र थप तपाईहरुलाई जिज्ञासा भयो भने तपाईहरुले जति बेला पनि मलाई प्रश्न गर्न सक्नुहुन्छ र मैले आफूले सकेको र आफ्नो विषयसँग सम्बन्धित रहेर तपाईहरुको जिज्ञासा मेटाउने प्रयास गर्नेछु र म आफूले भन्ने भन्दा पनि तपाईहरुसँग भएका विशिष्ट ज्ञानहरू, क्षमताहरू म आफू सिक्न चाहन्छु भन्दै तपाईहरुसँग म बिदा हुन चाहन्छु। हस्, नमस्कार। हस्, शिवहरिजीलाई पनि हार्दिक धन्यवाद, रामचन्द्रजीलाई पनि धन्यवाद। र यहाँहरू विभिन्न हाम्रो प्रत्यक्ष प्रसारण मार्फत र विभिन्न माध्यमद्वारा सहभागी हुनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। र केही अझै हाम्रा केही कार्यक्रमहरू छन्, यी कार्यक्रममा पनि यहाँको उत्साहजनक सहभागिता रहोस् भन्ने
अपेक्षा गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।